हामी क्लच देख्न पाउने वाला छौँ ओके आले आई मिन लाइक उनको एगेन्स्टमा एडिएस छ उनलाई थाहा छ अगाडिपट्टि उनी जान सक्दैन ग्याल्जन चिलमा ग्याल्जनले अब चाहिँ फाइनली पुश गर्ने डिसिजन अनि आलेले लो एचमा भए पनि समहाउ म्यानेज गर्न पुगेका थिए अनि किल पनि पिक गरिनेवाला छ डिआरएस विमानमा कन्भर्टेड त्यहाँ आलेले एउटा भिलेन रोल खेलिदिएका थिए तर आलेको लागि केही अप्सन नै बाँकी रहेन नि ओपनमा बसेर पछाडि टिडीको सर्टहरू आइराखेको थियो अनि सुयोग मिनी 4-in-1 अगेन यहाँ दह्रो चलाउँदैछन् अनि देख्न सकिन्छ सुयोगको तर्फबाट राम्रो डिएस दिने कोसिस टिम टी2केले पनि एकजना लुज गरेको छन् 3v3 को काइन्ड अफ सिमिलर सिचुएसन बन्न सक्छ कि टी2के र डिआरएसको बिचमा तर आलेलाई पहिला लिफ्ट आउनुपर्ने हुन्छ ए चाहिँ त्यो एङ्गलतिर चाहिँ अलिकति बढी स्प्रेड देखिएका छन् भने लेसन गाडीको साथमा आउने कोसिस ताकि एरिया उनले रिड गर्न सकुन् जोनको एउटा एन्ट्री पाउन सकुन् आलेले एउटा राम्रो जोन त पाएका थिए तर उनको पोजिसन अलरेडी नोन छ एन्ड टी2के डिस्ट्र्याक्सनको लागि टिम डिआरएस भर्सेस टी2के बिचमा क्लास हुन्छ अनि आले बच्छन् भने चाहिँ उनले यो गेम निकाल्न सक्छन् सोलो म्यानको साथमा आफ्नो टिमलाई पोइन्ट्स बढाउने कर्तव्य उनको तर्फबाट चाहिँ निभाउन सकिनेवाला छ सन्देशको अघिसमा ड्यामेज डिल गराइयो निमा रहेका थिए फेरि पनि एउटा राम्रो टच फ्लाइको साथमा उनी जाने कोसिस तर उनको अगाडि जुन रिचको सपोर्ट छ त्यो चाहिँ निस्किनेवाला थियो अनि फाइनल्ली सन्देशलाई डाउन निकाल्दै निमाको खातामा किल चढ्नेवाला थियो भने एजलाई स्पट गरेको श्रेयको तर्फबाट पिक फायर मिनी 14को साथमा अलिकति कनेक्सन चाहिँ आएन हामी somehow हामी रेडी हुँदैछौँ फाइनल फाइटको लागि बट 7C बाट आले त्यहाँ बचेको हुँदा यो टिमको लागि सर्भाइभल पोइन्ट आउनेवाला छ 7C जस्ट मेक स्योर गर्दैछ उनी दोस्रो सुपर विकेन्डमा पनि जानेवाला छन् उनीहरू भनेर सो इट इज अ गुड साइन वान मोर नेपाली टिम रेडी हुँदैछ सुपर विकेन्डको लागि यदि यो सुपर विकेन्ड खेल्छ भने मोस्ट लाइकली उनीहरू पिएमपिएल फाइनलमा पनि हुनेवाला छ सो अर्को एउटा चान्स त्यहाँबाट पनि इन्क्रिज हुने भयो साइडियर्सले आफ्नो थ्रुबल सबै भइसकेको थियो अगाडिपट्टि सो द्याट्स वाइ राइट डिरेक्सनमा फालेको थिएन आले फेरि लो एचपीमा बचेको छन् बट यो नेड लेलाई सायद बचे ओके वान सेकेन्ड थोरै लक उनीसँग रहेको छ माथिबाट टिटिकेको सर्ट्स आएको थियो त्यहाँ पनि उनी बचेको थिए ग्याल्जन पुस गर्न गएको थियो बट पुस गर्न गएको मान्छे त्यहाँ नपुग्दै हिल एन्ड लो एचपीमा कन्भर्ट भइसकेको थियो बट टी2के लास्ट म्यानमा कन्भर्टेड छन् यहाँ माफिया निन्जा फेरि पनि नक हुन सक्छन् बट पुस गरिएको छ 7C आले एक्लै होल्ड गरेको छन् अझै पनि बट डिआरएस एक्सप्रेस गर्दै खेलेको छ फ्रिडमको साथमा खेलेको छ उनी टी2के को एगेन्स्टमा गए निमाको लागि फर्स्ट एड यहाँ अप्लाई गर्ने चान्स रहनेवाला छ भने आले फाइनली आले चाहिँ यहाँ फिनिस भएको छन् सुयोग नक थिए लेजेन्ड एक्लै बचेको देखिरहेको छ भने लेजेन्डको पोजिसन सेयर हुनेवाला छ टी2के भर्सेस डिआरएस बट सायद योपालि रिजल्ट उल्टा आउनेवाला छ टिडीकेको टिमहरूको लागि अब सोलो म्यानले के 1v3 क्लच पोसिबल छ त कमन लेजेन्ड प्यान लिएर ओ प्यानको साथमा प्लेयर यहाँ रहेका थिए मैले एक्सपेक्ट गरेको थिइनँ यो कुरा सिरियसली ड्यामेज डिल गरेको थियो ओके ग्याल्जन माया पिराती साट्दैछन् त्यहाँ डान्स गर्दै वेल प्ले टिम डिआरएसको तर्फ गर्दैछन् भने टिम टी2केसँग त कम्प्लिट कमान्ड देखिराखेको छु जोनको अब यहाँ जोन सिफ्टिङले धेरै कुरा म्याटर गर्न सक्छ निक जोन कसको फेभरमा जान्छ त त्यो एउटा क्वेसन यहाँ उठ्नेवाला छ सन्देश एउटा राम्रो स्पटमा भन्न सक्नुहुन्छ तपाईँ सरप्राइज गर्न सक्छन् त्यो एङ्गलबाट कोही एकजना प्लेयरलाई बट निमा रेडी रहेको थियो विथ द नेड एकदमै सही डिरेक्सनमा नेड पनि फालेको छन् सायद निमाले इनफ्याक्टमा वाउ एकदमै कडा नेड रहेको थियो सिधै गएर पड्केको थियो नकडाउन निकाल्यो बट अनफर्चुनेटली निमा पनि ट्रेड चाहिँ रहनु परेको थियो यहाँ बट तारिफ गर्नुपर्ने हुन्छ सर्कल अलिकति भए पनि डिआरएसको फेजमा डिआरएससँग नम्बर एडभान्टेज छैन यो ग्राउन्डको अगेन्स्टमा जान्छ जस्तो लागिरहेको छ मलाई भने सन्देश फायर पावर देखाउँदै थियो उनले किल्स पनि निकालेको हामीले देखियो एजै अगाडिपट्टि मुभ गरेको छ मेबी क्लियर गर्न चाहन्छन् त्यो एरिया एन्ड देन डिआरएस अगाडिपट्टि मुभ गऱ्यो वी नो नेपाली टिमको लागि यो सेकेन्ड इनर रहनेवाला छ स्योर भइसकेको छ तर स्टिल यदि मिस नै हुन्छ भने पनि फरक पर्नेवाला छ यहाँ प्लेयर रिभाइभ नगरिकन अगाडि बढेको छ नि यहाँ डिआरएसको प्लेयर्सहरू उनीहरूलाई खासै फरक परेको छ यो म्याचले फाइनली ग्याल्जन रिभाइभको लागि अब त सायद लिड भइसक्यो लास्ट प्लेयर रिमेनिङको रूपमा डिआरएसको प्लेयरहरू बसेको छन् एन्ड देन टिटिकेलाई थाहा छ सो द्याट्स वाइ उनीहरू पुसमा छन् डिआरएसको प्लेयर रिभाइभ निकाल्नतिर जाँदै थियो अनि एजी अलिकति फल ब्याक गर्दाखेरि चाहिँ उनले आफ्नो बाँकी टिममेट्सहरूको चाहिँ पोजिसन दिए कि भन्न सकिन्छ त्यहाँतिर नेट पाल्छन् भने सन्देशको नाममा किल इजी आउनेवाला छ त्यहाँ टिम डिआरएस हेल्पलेस बन्न पुग्नेवाला छ ओके कनेक्सन आउँदैछ त्यहाँ पनि हेडसट केही पिक्सल प्लेयरलाई चाहिँ देखिएको थियो हिल गर्न भ्याउँछन् त ग्याल्जनको लागि चान्स अलिकति कमी देखिराखेको छ नेड फालियो एन्ड नेडले सन्देशलाई ड्यामेज दिएको थियो एन्ड निमालाई यहाँ टेकडाउन गरिएको छ ग्याल्जनलाई दुईतिरबाट चाहिँ यहाँ प्रेस गरेको कोसिस एन्ड टिम छैन यो ग्राउन्ड एरिया एन्ड देन डिआरएस अगाडिपट्टि मुभ गऱ्यो वी नो उनीहरूलाई खासै फरक परेको छ यो म्याचले फाइनली ग्याल्जन रिभाइभको लागि अब त सायद लिड भइसक्यो लास्ट प्लेयर रिमेनिङको रूपमा डिआरएसको प्लेयरहरू बसेको छन् एन्ड देन टिटिकेलाई थाहा छ सो द्याट्स वाइ उनीहरू पुसमा छन् डिआरएसको प्लेयर रिभाइभ निकाल्नतिर जाँदै थियो अनि एजी अलिकति फल ब्याक गर्दाखेरि चाहिँ उनले आफ्नो बाँकी टिममेट्सहरूको चाहिँ पोजिसन दिए कि भन्न सकिन्छ त्यहाँतिर
लिएर नेट पाल्छन् भने सन्देशको नाममा किल इजी आउनेवाला छ। त्यहाँ टिम DRS हेल्पलेस बन्न पुग्नेवाला छ। ओके कनेक्सन आउँदैछ त्यहाँ पनि हेडसट केही पिक्सल प्लेयरलाई चाहिँ देखिएको थियो हिल गर्न भ्याउँछ नि त। ग्याल्जिनको लागि चान्स अलिकति कमै देखिराखेको छ। नेड फालियो एन्ड नेडले सन्देशलाई ड्यामेज दिएको थियो एन्ड निमालाई यहाँ टेकडाउन गरिएको छ। ग्याल्जिनलाई 2-12 चाहिँ यहाँ प्रेस गरेको छ एन्ड टिम T2K वार म्याच यहाँ टिम T2K को लागि स्टार्टिङ फर्स्ट म्याच अफ द डे नै एउटा ब्याङ सुरुवात बन्न पुगेको छ एन्ड उनीहरूको तर्फबाट टेबल लिड गर्ने ठाउँ सायद यहाँ लिग डेजमा पनि हामी देख्न पाउनेवाला छौँ। भर्खरको म्याच आएको थियो, भर्खर त आएको थियो T2K, बट उनीहरूको ट्रेनिङ चलिरहेको थियो। ट्रेन टु किल एन्ड अभियसली ट्रेन टु किल वाला आई मिन त्यो भाइब पनि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यो म्याचमा जुन तरिकाले एक सर्भाइभको रूपमा चाहिँ टिमहरूको प्लेयरहरू बचिरहेको छन्। पानीको एरिया परेर चाहिँ यो कुरा फेभर गरिरहेको छ। टिमको प्लेयर वाली गर्न पनि टेकिन्छ बब्लुको लागि चान्स रहेको छ तर बब्लुलाई ब्रेक लगाउन सक्छ। सिल पनि म्याक्सिमम किलको साथमा रहेको छन्। बब्लुसँग किल 2 किल नम्बर लुज गर्न पुग्छन् एन्ड लास्ट म्यानमा कन्भर्ट। बब्लु सोचेको थिएन होला कि यहाँबाट इलिमिनेसन फेस गर्नुपर्छ अब यो सिचुएसनमा आएर भनेको बब्लुको लागि डोमिनेसन भनेपछि त्यहाँ हामीले I8 को टिमलाई इलिमिनेट भएको चाहिँ देख्न पाउनेवाला छ। बेला गाइस 7 किलको साथमा छन्। 7 किल सँगसँगै अझै पनि किल वे माथि लैजान सकिने भएर चाहिँ 3टा टिम छ जसले बेस्ट किल निकालिसकेको छ। लबीमा 420 को लागि एउटा ढुङ्गाको कभर रहेको थियो। अस्लालाई टेक डाउन गर्न सकिन्छ भने सिललाई पनि ब्रेक लाग्नेवाला थियो। ओहो 1 HP मा उनी बस्न पुगे। सिफु सर गन स्विच गरेर शट दिन्छन् भने यहाँ किल स्टिल गरिनेवाला छ 420 को तर्फबाट एन्ड जाकीले पछाडिबाट अर्को शट दिएपछि सिलको टिम 2 म्यानमा कन्भर्टेड। डेडा गाइज र भाइब्स छन् जो नेपाली टिम 12 नम्बर जोगाएर बस्ने टिममा रहेका थिए पनि बाँकी सबैको लागि 2 र 1 को सिचुएसन रहेको छ। A1 को सोइकटलाई पनि देख्न सक्छ पानीभित्र उनी लुक्ने कोसिस गरेको थियो तर नो सिफु सरलाई यहाँ डाउन निकाल्यो। रिभाइभ निकाल्नको लागि अन टप अभाइलेबल छ। रिभाइभ होम M1 को साथमा एकजनालाई नक निकाल्यो। अब जाकी लास्ट म्याच सर्भाइभिङ छन्। मैं त्यो किल निकाल्नु पर्ने हर एक पोइन्टको महत्त्व छ। यहाँ टिम्सहरूलाई थाहा छ बट उनीहरूले किल भन्दा पनि थोरै प्लेयर रिभाइभतिर चाहिँ फोकस गरेको देख्न सकिन्छ। बट आई बिलिभ कम्प्लिटली कोही न कोहीले चाहिँ किल यो उठाउनेवाला छ। भाइब्सको टिम छ 12 किल समातेर बसेको छ। द्याट्स वाइ यो टिमले पनि किल पोइन्ट त पुश गर्नेवाला छ। अभियसली उनीहरूलाई अगाडिपट्टि प्लेयरहरू पनि स्पट गरेको छ। ऱ्यान्डम शट्सहरू पनि रहेको छ। स्टिल शट गाडीमा चढेको छ नि यहाँ एनालिस्ट रुज पनि गाडीमा चढ्नेवाला छ। सो यो जुन टिप्स टिम्सहरूले चाहिँ आजकल लगाउँछ यसले किल पनि टिम्सहरूलाई दिएको हुन्छ, सर्भाइभल पोइन्ट पनि दिएको हुन्छ एन्ड देन बिचरा जुन टिम सेटल कन्डिसनमा रहेको हुन्छ उनीहरू उल्टै एफेक्टेड पनि रहने गर्छ। रुजलाई देखिरहेको छु म ओके उनी त्यहाँ छन्। स्टिल शटले रुजलाई फिनिस गर्न सक्दैनन् बट सुसाइड नेट चाहिँ पोसिबल रहन सक्छ उनको लागि। म्याक्स टु म्याक्स उनले गर्न मिल्ने भनेको R3D को 2जना प्लेयरहरू कर्नरमा देखिरहेको छ बट यहाँ हिल गरिरहेको छन्। बोथ अफ द प्लेयरहरू मिलेर 9 किल निकालेर डेडाई गाइज रहेको छ अनि भाइब्सको टिम पनि छ कि डेडाई भर्सेस भाइब्स हामीले देख्न पाउनेवाला छ हिजो जस्तै। बट यहाँ सानो एङ्गल पाएको थियो प्रवीणले त्यो किलमा कन्भर्ट गर्न चाहिँ सकेनन्। त्यो पोइन्ट्सलाई पोसिबल पोइन्ट रहेको थियो बट रुज पनि गाडीबाट बाहिर निक्लिसके बट डेडाई गाइज अलिकता फेभरेट देखिएको छ। नम्बर वाइज हिसाबले भाइब्स फेरि देखिएको छ। पोजिसन वाइजले फेभरेट बट स्टिल डेडा गाइजसँग राम्रो मौका रहनेवाला छ म्याच फिनिस गर्ने एन्ड देन फर्दर मोर भाइब्ससँग पनि रिभेन्ज लिने। 12 किल डेडा गाइजको लागि अलरेडी आउट अफ नोवेयर यो टिम रेसमा आउँदैछ म्याच जित्ने कोसिसमा छ। भनौँ न 12-12-11 आज 3टा टिम त बेस्ट नै बन्न पुगेको थियो। रुल्स यहाँ फिनिस हुनेवाला छ। नेटको साथमा भाइब्सको टिमले रुल्सलाई पनि डाउन निकाल्यो। टप 5 टिम हामीसँग लिस्टमा आएको थियो तर नो सिफु सर यहाँ गलत टाइमिङमा नक फेस गर्नु परेको थियो। जिगल थिए जसले डाउन निकालेको थियो। डेडा गाइजसँग अपर्च्युनिटी रहेको छ कि भाइब्सको अगेन्स्टको एउटा स्विट रिभेन्ज लिनको लागि। अब रिभाइभ निकाल्न त मैले पोसिबल देखिनँ। 3v3 को सिचुएसन चाहिँ बन्न सक्छ कि जस्तो चाहिँ मलाई लाग्दैछ। फ्र्याक्चर ड्रपको एउटा कभर लिन चाहेका थिए भेनम लेजेन्डको तर्फबाट। भाइब्सको प्लेयरलाई यदि टेक डाउन गर्न सकिन्छ अथवा एकजनालाई मात्र क्याजुअलिटी उनले दिन सक्यो भने चाहिँ केही सजिलो रहला। A1 को प्लेयर पनि स्ट्राइकर रहेको थियो एन्ड सिफु त्यहाँ फिनिस रहनेवाला छन्। भाइब्सको जिगल 5औं किल आफ्नो खातामा ऱ्याम्पेज लिएर आइसकेका थिए। नेट फाल्ने कोसिस यहाँबाट फ्र्याक्चरको पनि यदि उनलाई पोजिसन थाहा छ भने चाहिँ यो मुस्किल रहन सक्छ। यो नेट डच गर्नुपर्ने हुन्छ। यो टाइमिङमा क्याजुअलिटी फेस गर्नु फेभरेबल नरहला एन्ड प्रवीण अनएक्सपेक्टेड गर्न टेकन डाउन। रिभाइभ निकाल्न टाइम पाउनेवाला छन्। यहाँ डेडा गाइजले फिनिस हानिदिएका थिए। अब टप 3 टिम हामीसँग लिस्टमा भाइब्सको अगेन्स्टमा नेट स्ट्याप रहनेवाला छ। ओहो राम्रो यहाँ डाउन निकाले डेबीको फाइनली डेडा गाइज के यो डेब्यू चिकन रहनेवाला छ त। आई मिन लाइक सायद 16 सराबी यहाँ चाहिँ फाइनली डेडा गाइजको टिमको थ्रुबाट सकेको छ। दे आर हेडिङ टु द भेरी फर्स्ट सेकेन्ड इनर 15 किल अलरेडी निक्लेको छ। पहिलो म्याचमा नेपाली टिमको थ्रुबाट हामीले 16 किल सेकेन्ड इनर निक्लेको देखेको थियो। आई थिङ्क सायद सेकेन्ड म्याच DRS को थ्रुबाट 8 किल सेकेन्ड इनर रहेको थियो। थर्ड म्याचमा फेरि 16 किल मैले यहाँ देख्दैछु गाडीको साथमा एन्ड गाडीको साथमा किल निकाल्ने आजकल ट्रेन्ड नै चलिरहेको छ एन्ड देयर वी हैव इट फाइनली कर्स यहाँ चाहिँ ब्रेक भएको छ। ओके ठिकै छ हामी पनि गर्नेवाला छ। हामी सबै मिलेर पनि गर्नेवाला छौँ। अनटपको एक्साइटमेन्ट अलिकता बढी नै रहेको थियो एन्ड देन एकदमै रेयर दुर्लभ दृश्य तपाईँको स्क्रिनमा आउनेवाला छ बट वी आर सो ह्याप्पी फर दिस थिङ।
सेकेन्ड ऱ्याङ्क पनि ड्रागनले आफ्नो हातमा निकालेको छ एन्ड फाइनली धेरै मान्छेहरूले आश गरेको सपनामा आएको बट जीवनमा नआएको रातभरि सपनामा तडपाएको दृश्य तपाईँको स्क्रिनमा देखिनेवाला छ डेढा गाइज फेरि फर्स्ट सेकेन्ड डिनर अफ द सुपर विकेन्ड सिजनलाई गेमबाट बाहिर निकाल्नु पनि पर्ने हुन्छ सन्देशले एकदमै धेरै इरिटेट गरिसकेको थियो डिआरएसलाई विथ द मिनी 14 एन्ड देन त्यो एक्ज्याक्टली उल्टा गरिदिनेवाला छ नि यहाँ अब डिआरएसको टिमको थ्रुबाट माफिया निन्जाले पनि पुरै स्क्वाड बचाएर राखेको छ डिआरएसको की टु सक्सेस फ्याक्टर रहने गर्छ यो किन त म्याक्सिमम नम्बर उनीहरूले फाइनल सर्कलसम्म चाहिँ सम्म बचाएर राख्न सफल भइरहेको हुन्छ पिका त्यहाँ रहेको छन् एन्ड देन अल अफ द सडन म्याच चाहिँ 1v4 मा कन्भर्ट भइसकेको छ डिआरएसको लागि अलमोस्ट अभियस गेम सायद हुन जान्छ होला आई थिङ्क लास्ट प्लेयर बसेको हुँदाखेरि ग्याल्जिन छन् कलेक्ट पिक लाने पिकाको त्यो सायद यहाँ च्यालेन्ज रहेको छ निमा अगाडिपट्टि बढ्नेवाला छन् माथिबाट ग्याल्जिनको कोसिस चलिरहेको थियो बट ग्याल्जिन विल बी टेकन डाउन ही वोन्ट माइन्ड इज लाइक अर्को नेपाली टिमले लानेवाला छ यहाँबाट चिकन डिनर एन्ड देयर वी गो डिआरएस बन्नेवाला छ पहिलो नेपाली टिम जसले 6वटा चिकन डिनर यो पिएमपिएलमा निकाल्नेवाला छ 6000 USD एन्ड इम्पोर्टेन्ट नोट अर्को यो रहनेवाला छ कि नेपाली टिम आजको दुईटा म्याच मध्ये दुईटा एन्ड अर्को नयाँ रेकर्ड पनि क्रिएट भयो भनौँ इज लाइक हामीले अलरेडी यो हप्ताको 15 म्याच मध्येमा 9वटा गेम त आफ्नो साइडमा धकेली पनि सकेको छ अझै गेम बाँकी छ 3टा कि 15 मा 12 नेपाली टिमले लाने हो मेबी चान्स रहन सक्छ एन्ड वन्स अगेन बब्लुको टिमहरूको लागि त भ्यालिडेल मार एरिया त्यो कारणले उनीहरू पनि त्यही एरिया हेड गर्दैछन् रको टिमलाई एल्पोजो देख्न पाउनेवाला छ एन्ड फाइनली फेरि पनि रको टिमलाई चाहिँ एउटा सपोर्ट रहनेवाला छ जोन वाइजकै कुरा गर्नुपर्दाखेरि डिआरएस लाकोब्र एरिया पुग्नको लागि मुस्किल छ अल्टरनेटिभ वेमा जान पनि सकिनेवाला छैन किनभने त्यो एरिया ओपन स्पेस बन्नेवाला थिएन डेडा गाइज स्टालबाट विचेस विथ वाइब्स त्यो एरियालाई चाहिँ क्याप्चर गरेर बस्नेवाला छन् पिगाएर समातेको छ वाइब्सले फ्युचर स्टेसनको लागि चाहिँ लस लिनसको माथिल्लो पोजिसनतिर चाहिँ देखिरहेको छु जङ्क्याट ग्रेब्याड यहाँ टिम टिडुईको नाममा जानेवाला छ आइएट र एवानको बिचमा पनि क्लास चाहिँ बन्न सक्छ तर उनीहरूले अभोइड गरिरहेका छन् म्याक्सिमम टाइम एन्ड 7C को सिजनलाई गेमबाट बाहिर निकाल्नु पनि पर्ने हुन्छ सन्देशले एकदमै धेरै इरिटेट गरिसकेको थियो डिआरएसलाई विथ द मिनी 14 एन्ड देन त्यो एक्ज्याक्टली उल्टा गरिदिनेवाला छ नि यहाँ अब डिआरएसको टिमको थ्रुबाट माफिया निन्जाले पनि पुरै स्क्वाड बचाएर राखेको छ डिआरएसको की टु सक्सेस फ्याक्टर रहने गर्छ यो किन त म्याक्सिमम नम्बर उनीहरूले फाइनल सर्कलसम्म चाहिँ सम्म बचाएर राख्न सफल भइरहेको हुन्छ पिका त्यहाँ रहेको छन् एन्ड देन अल अफ द सडन म्याच चाहिँ 1v4 मा कन्भर्ट भइसकेको छ डिआरएसको लागि अलमोस्ट अभियस गेम सायद हुन जान्छ होला आई थिङ्क लास्ट प्लेयर बसेको हुँदाखेरि ग्याल्जिन छन् कलेक्ट पिक लाने पिकाको त्यो सायद यहाँ च्यालेन्ज रहेको छ निमा अगाडिपट्टि बढ्नेवाला छन् माथिबाट ग्याल्जिनको कोसिस चलिरहेको थियो बट ग्याल्जिन विल बी टेकन डाउन ही वोन्ट माइन्ड इज लाइक अर्को नेपाली टिमले लानेवाला छ यहाँबाट चिकन डिनर एन्ड देयर वी गो डिआरएस बन्नेवाला छ पहिलो नेपाली टिम जसले 6वटा चिकन डिनर यो पिएमपिएलमा निकाल्नेवाला छ 6000 USD एन्ड इम्पोर्टेन्ट नोट अर्को यो रहनेवाला छ कि नेपाली टिम आजको दुईटा म्याच मध्ये दुईटा एन्ड अर्को नयाँ रेकर्ड पनि क्रिएट भयो भनौँ इज लाइक हामीले अलरेडी यो हप्ताको 15 म्याच मध्येमा 9वटा गेम त आफ्नो साइडमा धकेली पनि सकेको छ अझै गेम बाँकी छ 3टा कि 15 मा 12 नेपाली टिमले लाने हो मेबी चान्स रहन सक्छ एन्ड वन्स अगेन लाई 11 किल अलरेडी निकालिसकेपछि एक एक्स्ट्रा नक उनको फेभरमा आइसकेको छ एन्ड देन सेकेन्ड नक पनि हामीले देख्न सकेको छ लास्ट प्लेयर बचेको छन् पिकाको साइडबाट गाडी लिएर गएको थियो जेन बट जेनले त्यो किल चढाएको छन् फाइनली फाइट रहनेवाला छ 1v2 मा कन्भर्टेड फाइभ साथमा गएको थियो बट T2K ले नै फिनिश गर्नेवाला छ एन्ड दे विल गेट देयर 5th चिकन डिनर सुपर विकेन्डको 5औं चिकन डिनर $5000 उनीहरूले यहीँबाट सेक्योर गर्नेवाला छ एन्ड देन पहिलो टिम बन्नेवाला छ एन्ड देन लाइक प्राउड मोमेन्ट कि पहिलो नेपाली टिम बन्नेवाला छ हामीलाई कसरी तारिफ गर्ने यो टिमको बारेमा चाहिँ फर्स्ट पोजिसन उनीहरू छोड्ने मुडमा छैन 29 पोइन्ट यो म्याचबाट निकालेको थियो अलरेडी 30 पोइन्टको लिड बनाएको थियो बट त्यो लिडलाई डबल गर्दैछ उनीहरूले एन्ड नाउ $1000 उनको साइडमा आउनेवाला छ ह्यासट्याग आयो गोल्डकाली पक्कै पनि यहाँ चाहिँ भन्न सकिन्छ वाउ T2K एकदमै कडा फर्ममा छ हर पुगे जो नक रहेका थिए सिफुलाई चाहिँ उठाइएको छ एन्ड फोरम्यानमा ब्याक त भएका थिए अलिकति अफोर्ड गर्न नसक्ने एरियामा चाहिँ उनीहरू बसिरहेको छन् एन्ड एउटा नेड यहाँ 2जना प्लेयरलाई टेक डाउन गरिदिएको छन् फ्र्याक व्याच पनि निकै नै लो रहेको थियो फ्युचर स्टेसन सायद यहाँ प्रेस गर्न इन्ट्रेस्टेड रहन पुग्छ अर्को एउटा फलोअप नेटको साथमा प्लेयर रहेका थिए एन्ड नो फ्र्याक सर अलिकति पछाडि आउनु पर्ने थियो उनले पनि नक फेस गरिसकेका छन् अब रेटेडको हातमा रेस्पोन्सिबिलिटिज आइसकेको छ रेटेड पनि फस्नेवाला छन् मैले चान्स देखिनँ यहाँ डेडा गाइजको लागि सर्भाइभ गर्ने अब सिचुएसन अलिकति क्रिटिकल बन्न पुगेको थियो भने फ्युचर स्टेसनको प्रेसरलाई यहाँ रोक्नेवाला छ विजेस विथ वाइब चाहिँ यो मौकाको फाइदा उठाउनु पर्ने हुन्छ डेडा गाइजको तर्फबाट रेटेड सरको लागि एउटा च्यालेन्ज बन्नेवाला छ के उनले पार्टमा
बचाउन सक्छन् त विजेस विथ वाइब्सले जुन प्रेसर दियो सायद ब्रेक लागेको छ फ्युचर स्टेसनको लागि केही हदसम्म ब्रेक लगाइएको थियो तेस्रो किलको साथमा विजेस विथ वाइब्स एकजना प्लेयरलाई त लुज गरे तर उनीहरू सिधै घुस्नेवाला छन् फ्युचर स्टेसनको अगेन्स्टमा एन्ड डीईले रिकभर टाइम त पाउँदै थियो तर नो डेल्टाको एउटा राम्रो एङ्गल एन्ड एउटा राम्रो नेड पनि यहाँ प्रोजेक्ट चाइल्ड देख्न सक्छौँ नेडको एन्ड टिमलाई वाइप गरिएको छ डेल्टाको लागि 5 किल अल अफ द सडन भएको छ टिमको सायद किल थिएन तर अब त्यो किल उछिटिएर कहाँ पुगिसकेको छ तपाईँ आफै नोट गर्न सक्नुहुन्छ एन्ड देन इभिलाइको पनि सायद पोजिसन जानेवाला छ विथ द्याट शट मलिका त सायद यहाँ ग्रेडी भएको थियो बट स्टिल माइन्ड गर्नेवाला छन् विजेस वाइबले उनीहरूलाई चाहिएको थियो पोजिसन एन्ड देन इन्फो कहाँ छ लास्ट प्लेयर रिमेनिङ भनेर त्यो उनीहरूले पाइसकेको छ मलिक ब्लिड भए पनि आई मिन त्यो किल त रहेन इभिलाइको साइडमा मेरो हिसाबले बट योपालि इभिलाई बचेको थियो उनको ड्यामेज अलि बढी भइसकेको थियो विथ द्याट नेड एन्ड देन यो म्याच चाहिँ विजेस वाइबले निकाल्नेवाला छ देखो त्यो चिकन डिनर टिमको लागि चाहिँ यो रहेको थियो दोस्रो चिकन डिनर यो आई मिन अघिल्लो हप्ताको सुपर विकेटमा एउटा निकालेको थियो यहाँ पनि एउटा निकाल्नेवाला छ सानोको त्यो चिकन डिनर रहेको थियो मलाई याद छ यो चिकन डिनर रहनेवाला छ उनीहरूको लागि ऱ्याङ्गलमा रोटेसन राम्रो रहेको थियो एन्ड यहाँ सबसे बिग न्युज भनेको आई थिङ्क सायद जुन ओभरअल ऱ्याङ्किङमा उनीहरूको एन्ट्री रहेको छ फर्स्ट पेजमा एन्ड अर्को गुड न्युज भनेको चाहिँ नेपाली टिम नै रह्यो जसले निकाल्यो आजको अर्को चिकन डिनर आउट अफ 3 दुईटा नेपाली टिमको हातमा परिसकेको छ विजेस विथ वाइब्स राम्रो खेल्यो भने उनीहरू गरेको थियो सो द्याट्स वाइ अब नगयो भने क्विक प्लेयर ब्लिड हुनेवाला छ द्याट मिन्स रिभाइभको चान्सेस एकदमै रेयर बन्न जान्छ यस डिआरएससँग जोन रहेको छ जुन परेको थिएन अगाडिपट्टि जोन यहाँ चाहिँ थोरै उनको लागि फेभर रहँदाखेरि चाहिँ यो म्याच उनीहरूले कन्भर्ट गर्नुपर्ने हुन्छ निकाल्नुपर्ने हुन्छ 3 इन अ रो एन्ड देन नेपाली टिमको आजको डमी रिजनको स्टोरी यहाँबाट सुरु गर्नुपर्ने हुन्छ रुफको फाइदा रहेको छ यहाँ आथुडी अलिकता भए पनि एडभान्टेज छ उनीहरूसँग प्लेयर स्पटिङको कुरा गर्नु पर्दा ओके बट सम आउ डिआरएसको प्लेयर निमा थिए जसले किल निकालेको त छैन बट यहाँसम्म चाहिँ प्लेयर अगाडि मुभ गरेको स्पट गरेको थियो नेड जानेवाला छ सही डिरेक्सनमा बट कनेक्सन ल्याउन सकेन निमालाई थाहा छ 1-on-1 फाइटमा उनी बिलिभ गरिरहेका छन् यहाँ जानेवाला छन् एसएमजीको साथमा अगाडिपट्टि बट ओके बीचमा रोके आई थिङ्क सायद कल आयो होला माफिया निन्जाको साइडबाट राम्रो मौका रहेको छ राम्रो एक्सपोजर मौका रहेको छ यही नै हो 3 इन अ रो गर्ने कमन डिआरएस यहाँ मोलोटप पनि फाल्ने कोसिस निमाको तर्फबाट अनुबिसलाई कनेक्सन आएको छ मोलोटपको साथमा यदि नक निस्किन्छ भने निमा ह्याप्पी इनफ रहन सक्थे आजवेडीको लागि अलिकति भए पनि जोनको प्रेसर रहेको थियो एन्ड देवीको प्ले जोनले त्यो काम गरिदिनेवाला छ डिआरएसको लागि 3v3 को सिचुएसनमा यहाँ गेम कन्भर्टेड एन्ड किल उठाउनेवाला छ निमाले आफ्नो खातामा आरथ्रीको 3जना प्लेयर डिफ्रेन्ट डिरेक्सन लिएर बसेका छन् डिआरएसले ऱ्यान्डमली यहाँ सर्ट दिने कोसिस ग्याल्सेन 10औं किलको लागि जान सक्छन् यदि 3जना प्लेयरलाई लिप्टाउन पाउँछन् भने त माफिया निन्जाको तर्फबाट एउटा प्रिकुक नेड एन्ड यो नेड अलिकति इफेक्टिभ रहन पुग्छ भने डिआरएस अगाडि जान पाउला त के यहाँ जोन क्लोजिङ फेरि पनि भइराखेको छ यदि यो रिच छोड्नु पर्यो भने डिआरएसको लागि अलिकति मुस्किल देखिएको छ भने ऱ्यान्डमली नेट फाल्ने कोसिस माफिया निन्जाको तर्फबाट ओके यहाँ प्लेयर स्पटेड निमाको अर्को अफसाइड एङ्गल अर्को नक निकालिएको छ डिआरएस चढ्नको लागि ट्राई गर्दैछन् एन्ड अघि रहेका थिए जो पछाडिबाट सपोर्ट दिने कोसिस गर्दैछन् त्यो सपोर्ट चलिरहेको छ बट ऱ्यान्डमली एकदम प्लेयर ओन टिमको साइडमा आइडिया लागिसकेको थियो नक आउट निक्लिनेवाला छ ग्याल्जेनको साइडबाट सायद यहाँ 3 इन अ रोको यहाँ स्मेल आउँदैछ लास्ट प्लेयर बचेको छ डिआरएस डिआरएस स्मोक एन्ड स्मोकको थ्रुबाट बीचमा निकालिनेवाला छ सर्ट निकालिनेवाला छ नक एन्ड यसरी गर्ने ह्याट्रिक यहाँ देखाउँदैछ डिआरएसले ग्रान्ड एन्ट्री ग्रान्ड कम ब्याक एन्ड आई थिङ्क सायद योभन्दा बेटर कुनै पनि नेपाली अडियन्सले एक्सपेक्ट गर्न सक्दैन 3 इन अ रो पिएमपिएल स्टेजमा दोस्रो चोटि नेपाली टिमको थ्रुबाट एन्ड #2 मा नेपाली टिम पुगिसक्यो आउट अफ नोवेयर एन्ड यहाँ माथिबाट हरियो डलर त फर लगातार 3 म्याच झरिसकेको छ भनौँ न मुटुले हातमा आउला जस्तो ढुकढुक ढुकढुक गरिरहेको छ मेरो अझै बढी क्या त्यो च्यालेन्ज देखेर लास्ट मोमेन्टमा तर टिम डिआरएस सक्छ र भने डिआरएसलाई अब यहाँ देख्न सक्छौँ इन अ रो ह्याट्रिक निलो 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 तिनवटा देख्न पाउँछ अलि सेड्युलमा हेर्न मजा आउँछ त्यो कुरा चाहिँ एन्ड टिम डिआरएस द रियल सोल्जर्स थियो I8 त्यहाँ रहेको छ आई थिङ्क 3टा कन्ट्रीको 3टा बेस्ट टिम्स मध्ये एकलाई चाहिँ लडेको देख्न सकिन्छ जिउस रहनेवाला छ मङ्गोलियाबाट I8 रहनेवाला छ पाकिस्तानबाट डिआरएस रहनेवाला छ नेपाली टिमको लागि चाहिँ आशा सो कुन रिजनको लागि चिकन डिनर जानेवाला छ द ओपन एरियातिर थोरै सर्कल धकेलिएको छ तपाईँले भन्न सक्नुहुन्छ अरू मेबी यु क्यान से कि I8 को कन्ट्रोलतिर धकेलिएको छ यो जिउस थोरै अफगार्ड रहनेवाला छ कि ग्याल्जिनले त्यहाँ केही ट्रेड निकाल्न सक्छन् नक निकाल्न सक्छन् विल बी अ च्यालेन्ज बट सम जोन एन्ट्री गर्नु जिउस अनि त्यसपछि डिआरएस बोथको लागि चाहिँ मैले मुस्किल देखिरहेको छु मेबी यो म्याच जान सक्छ I8 को टिमको लागि बट प्रब्लम इज द्याट कि यहाँ नम्बर एडभान्टेज कसैसँग पनि छैन अदर देन जिउस एन्ड जिउस आउट अफ द जोन रहेको छ 2v2v3
जिसको टिम च्यालेन्ज अभियसली दिनेवाला छन् सजिलै हार त नमान्लान् तर उनीहरूको लागि सबैभन्दा डिफिकल्ट भनेको चाहिँ अफगार्ड डिआरएसले समात्न पाउनेवाला छ i8ले यसै पनि अगाडि जोनको इन्ट्री दिन सक्दैन भने उनीहरू हिल एरियाबाट बढ्नको लागि जति ट्राई गर्छन् डिआरएसले पनि त्यति प्रेस चाहिँ गर्न पाउनेवाला छ तर डिआरएसको लागि पनि जोन एउटा सबैभन्दा मुस्किलको कुरा चाहिँ बन्न पुगेको थियो गडलेस ओपनली अगाडि बढ्नको लागि ट्राई गर्दै थिए गडलेसको तर्फबाट सायद सर्ट दिनको लागि पछाडि राखियो भने दुईजना प्लेयरलाई चाहिँ ब्रेकिङ अगाडि पठाइएको थियो दुईजना एकैचोटि डाउन हुनेवाला छन् जिउसको लागि लास्ट म्याचमा गेम कन्भर्ट युजेडामलाई पनि यहाँ माफिया निन्जाले चाहिँ स्पट गरे डाउन निकाल्नेवाला छन् डिआरएसको हातमा यो गेम आउन पाउनेवाला छ किनभने जिउस लास्ट म्याचमा कन्भर्ट एन्ड देयर वी गो वाट ओपनिङ यहाँ नेपाली टिमको तर्फबाट एन्ड द्याट्स गोना बी डिआरएस सानमान सबै बोकेको टिम नेपालको एन्ड योभन्दा राम्रो बेटर स्टार्टिङ केही नै भन्न सक्छौँ होला र I mean like यो सिचुएसनबाट म्याच निकाल्न इटसेल्फ तारिफ योग्य रहेको थियो कसैले सोचेको थियो आई डोन्ट थिंक कसैले सोचेको थियो यहाँ बट लाइक ओके दसैँको दक्षिणा यो पालि पनि अथवा यो म्याचमा पनि आउनेवाला छ हाम्रै घरतिर सररररर माथिबाट र फिल गरेको थियो एन्ड देन रस गर्नु पर्यो एन्ड देन त्यो रस सिचुएसनमा अलिकता क्याजुअलिटी फेस गर्ने सिचुएसन पनि बनिरहेको छ उनको लागि हेरौँ एन्ड आई थिङ्क सायद डी पनि रहेको छ त्यहीँ क्लोज बाई सो एकदमै अप्ठ्यारो स्पेसमा प्लेयरहरू मुभ गरे यहाँ जसको टिमले फर्दर मोर आफ्नो साथीहरूलाई आई मिन लाइक यहाँ क्लोज मिनिट्सहरूलाई चाहिँ सर्ट दिनेवाला छ बट यो एरिया लिनु बाध्य नै थियो बोथ अफ द टिमहरू थ्रोबलको एक्सचेन्ज एक्सपेक्ट गर्न सकिन्छ यसरी डिआरएसको रिकभरी यहाँ सक्सेसफुल हुन्छ आई थिङ्क सायद डिआरएसको रिकभरी सक्सेसफुल भएको छ यो ऱ्यान्डम सर्ट्सहरू रहेको थियो बट अल अफ द सडन प्लेयर नकड आउट रहनेवाला छन् बोथ अफ द एङ्गलबाट ग्याल्देन पनि नकड आउट भयो एजे पनि नकड भयो अब रहनेवाला छ जिउसको टिमको थ्रो साइडबाट थ्रोएबल्सको साथ निमा लिटरली एचपी 1 एचपीमा कन्भर्ट भएको छ भन्दा पनि हुन्छ बट आई थिङ्क सायद डिआरएसको लागि चाहिँ यो म्याच निकाल्न अति नै मुस्किल बन्दै गइरहेको छ थ्रोएबल्स फेरि पनि फलोअपमा आउनेवाला छ दिन निमा पनि नकड आउट एकजना प्लेयरलाई रिभाइभ गर्दैछन् यहाँ माफिया निन्जा बट ब्याक टु ब्याक नक जुन पाइसकेपछि डिआरएसको टिम अलिकता मुस्किलमा छँदै थियो बट माफिया निन्जा आफ्नो कम्पोजर गुमाएको छैन अझै पनि उनी हिलमा नै बिजी छन् आफ्नो पार्टनरलाई हिलमा नै फोकस गराइराखेको छन् भने अब त प्लेयर एक दुईवटा उठाएको हुँदा फेरि चान्स रहन सक्छ डिआरएससँग यो फाइट ब्याक निकाल्नको लागि त्यो बिचमा आइसी नकआउट भएपछि यो एक्स्ट्रा एडभान्टेजको पोइन्ट पनि रहनेवाला छ ओके काम कम्पोजर अझै पनि रहेको छ बट थ्रोएबल उनको लागि खतराको विषय रहेको थियो एन्ड आई थिङ्क सायद सेम कुरा यहाँ फेरि पनि देख्न पाइन्छ अब यहाँ डिआरएस 2 म्यानमा कन्भर्ट भयो भन्दा हुन्छ निमा रिभाइभ हुने छाँटकाट मलाई लाग्दैन एन्ड आई थिङ्क सायद फर्दर मोर मोलोटपले यहाँ फर्दर मोर इफेक्ट गर्नेवाला छ बट यहाँ आउनेवाला छ ट्रेडमा नेट त्यो नेट सही ठाउँमा कनेक्ट भएको छ लो एचपीमा गड लेसन एउटा थ्रोएबल्स राइट डिरेक्सनमा गयो भने जिउसले प्लेयर लुज गर्ने त छ त्यसमाथि उनीहरूको पुश पनि रोकिनेवाला छ अहिलेलाई निमा बज्न पुगेका थिए अनि जलको नेड एभ्रीलाई कनेक्सनमा आएको पनि यहाँ देख्न पाइएको छ मैले सोचेको थिएँ नेपाली टिममा मात्रै दुईजनामा चाहिँ नेडले आफ्नो टिममेटलाई डाउन निकाल्छन् तर नो अरू रिजनको टिमहरूको बिचमा पनि कहिलेकाहीँ त्यो मिस्टेक भइराखेको हुन्छ डिआरएसले एकजना प्लेयर गुमाउनु पऱ्यो तर 3 म्यान अझै पनि छन् निमा बचेको हुन् भन्छु म किनभने लो एचपीको साथमा उनी धेरै बेरसम्म बचे अनि जब नक भएका थिए त्यो टाइममा पनि उनलाई ब्याक टु ब्याक थ्रोएबल आइटमको प्रेसर आउँदा पनि उनलाई चाहिँ ब्लिड आउट हुन दिएका थिएन एजेको तर्फबाट आफ्नो पार्टनर बचाइएको छ निमा फेरि पनि एङ्गलमा मात्र प्लेयरलाई टेक डाउन गर्ने कोसिस गाल्जेनको तर्फबाट किल उठाइएको छ एन्ड सक्छ भन्दै होला नि त्यहाँ पक्कै पनि टिमहरूको तर्फबाट डिआरएस राम्रो फाइट म्यानेज गरेका छन् अब जोन कसरी भेकल अप्रोचको साथमा अगाडि बढ्ने कोसिस त गर्दै थिए उनीसँग जोन छ र आई डाउट त्यहाँ सिफुलाई चाहिँ बचाउनु पर्ने हुन्छ सिफुलाई बचाउने कोसिस गरेको छ बट आई थिङ्क सायद जुन अगाडिपट्टि नै जुन 2v4 को पुश रहेको थियो त्यहाँ गल्ती गरेको थियो डेडा गेट्सको टिमले आई मिन म्याक्सिमम प्लेयर क्याजुअलिटी फेस गरेर त्यसले गर्दा उनीहरूको पकेटमा अथवा उनीहरूको फेभरमा गेम जान्छ त्यसले गर्दा डाउन हुँदैछ बट फ्राई प्यानलाई फ्राई गरिनेवाला छ इनफ्याक्टमा ओके बार्बिक्यू ससको साथमा एन्ड लाइक ओभरअलमा या इज आउट अफ द गेम नाउ एन्ड डेडा गेट्सको टिमको थ्रुबाट चाहिँ राम्रो म्याच निकाल्यो भने डिआरएस यो म्याच आफ्नो खातामा लान चाहन्छ एन्ड देन समहाउ अल अफ द सडन 6 किल यो टिमको लागि आइसकेको छ डिआरएस स्क्वाडको साथमा रहेको छ प्लेयर स्पोर्टेड रहनेवाला छन् ग्याल्जेनले सानो एङ्गल पाएको थिए एन्ड त्यो एङ्गल उनको लागि काफी थियो नक निकाल्न फर्दर मोर प्लेयरको पोजिसन पनि उनीहरूलाई थाहा छ एकजना प्लेयर डिआरएसको साइडबाट जोन समात्नको लागि गइसकेका छन् एन्ड देन फ्युचर स्टेसन एक गर्दै यहाँ क्याजुअलिटी फेस गर्दैछन् आई थिङ्क सायद अब यहाँबाट डिआरएसले यो म्याच पनि आफ्नो खातामा लान सक्छ 2 किल मात्रै निन्जाको लागि थियो एकजना प्लेयर मोलोटपको साथमा अगाडि प्रेस गरिसकेका छन् बाबा okay once again Baba is the last guy for the future issues and that's the game that's the DRS and there we go back to back 2 check container okay all together 3 lakhs plus in the account डिआरएस द रियल सोल्जर्स भनेर चाहिँ हामी नै हो भनेर चाहिँ यहाँ प्रुभ गर्दैछन् टिमको तर्फबाट सिधै #3 को पोजिसन समातेका छन् एन्ड देवी गो अब कम्पिटिसन सुरु भएको जस्तो चाहिँ फिल गराउँछ टिम डिआरएसको तर्फबाट विनर चिकन डिनर $1000 बर्सिराखेको छ उनीहरूको लागि उनीहरूको नाममा उनीहरूको लोगोमा जसो के भन्नुहुन्छ एन्ड
वान्स अगेन वार अ गेम टिम DRS को तर्फबाट ब्याक टु ब्याक दुईटा म्याच एउटा च्यालेन्ज पनि रहेको थियो। अब ह्याट्रिकको लागि पनि चेयरअप गर्ने एउटा ठाउँ चाहिँ टिम DRS को लागि चाहिँ बन्नुपर्ने हुन्छ। थियो I8 त्यहाँ रहेको छ। आई थिङ्क तीनटा कन्ट्रीको तीनटा बेस्ट टिम्स मध्ये एकलाई चाहिँ लडेको देख्न सकिन्छ। जिउस रहनेवाला छ मङ्गोलियाबाट, I8 रहनेवाला छ पाकिस्तानबाट, DRS रहनेवाला छ नेपाली टिमको लागि चाहिँ आशा। सो कुन रिजनको लागि चाहिँ कन्टिन्यू जानेवाला छ त ओपन एरियातिर थोरै सर्कल धकेलिएको छ तपाईँले भन्न सक्नुहुन्छ। अरू मेबी यु क्यान से कि I8 को कन्ट्रोलतिर धकेलिएको छ। यो जिउस थोरै अफगार्ड रहनेवाला छ कि ग्याल्जिनले त्यहाँ केही ट्रेड निकाल्न सक्छन्, नक निकाल्न सक्छन्, विल बी अ च्यालेन्ज। बट सम जोन इन्ट्री गर्नु जिउस अनि त्यसपछि DRS बोथको लागि चाहिँ मैले मुस्किल देखिरहेको छु। मेबी यो म्याच जान सक्छ I8 को टिमको लागि, बट प्रब्लम इज द्याट कि यहाँ नम्बर एडभान्टेज कसैसँग पनि छैन अदर देन जिउस, एन्ड जिउस आउट अफ द जोन रहेको छ। 2v3 जिउसको टिम च्यालेन्ज अभियसली दिनेवाला छन्। सजिलै हार त नमान्लान्, तर उनीहरूको लागि सबैभन्दा डिफिकल्ट भनेको चाहिँ अफगार्ड DRSले समात्न पाउनेवाला छ। I8ले यसै पनि अगाडि जोनको इन्ट्री दिन सक्दैन भने उनीहरू हिल एरियाबाट बढ्नको लागि जति ट्राई गर्छन् DRSले पनि त्यति प्रेस चाहिँ गर्न पाउनेवाला छ। तर DRSको लागि पनि जोन एउटा सबैभन्दा मुस्किलको कुरा चाहिँ बन्न पुगेको थियो। गडलेस ओपनली अगाडि बढ्नको लागि ट्राई गर्दै थिए। गडलेसको तर्फबाट सायद सर्ट दिनको लागि पछाडि राखियो भने दुईजना प्लेयरलाई चाहिँ बेग्लको अगाडि पठाइएको थियो। दुईजना एकैचोटि डाउन हुनेवाला छन्। जिउसको लागि लास्ट म्याचमा गेम कन्भर्टेड युजेडामलाई पनि यहाँ माफिया निन्जाले स्पट गरे डाउन निकाल्नेवाला छ। DRS को हातमा यो गेम आउन पाउनेवाला छ किनभने जिउस लास्ट म्याचमा कन्भर्टेड एन्ड देयर वी गो वाट अ ओपनिङ यहाँ नेपाली टिमको तर्फबाट एन्ड द्याट्स गोना बी DRS सानमान सबै बोकेको टिम नेपालको एन्ड योभन्दा राम्रो बेटर स्टार्टिङ केही नै भन्न सक्छौँ होला र। आई मिन लाइक यो सिचुएसनबाट म्याच निकाल्न इट्सेल्फ तारिफ योग्य रहेको थियो। कसैले सोचेको थियो, आई डोन्ट थिङ्क कसैले सोचेको थियो यहाँ, बट लाइक ओके दसैँको दक्षिणा यो पालि पनि अथवा यो म्याचमा पनि आउनेवाला छ हाम्रै घरतिर सरर माथिबाट पनि थिएन भने ब्लाब्लाको कन्ट्रिब्युसन यहाँ बल्ल देख्न पाइएको छ। यो एउटा चाहिँ यादगार रहन पुग्छ किल वाइजदेखि लिएर हरेक कुरामा। डान्टे प्लेजोनको साथमा डाउन हुन पुगे, सायद केही सर्ट दिएको थियो होला डेटा गाइजको तर्फबाट एन्ड डान्टे प्लेजोनको टचले चाहिँ यहाँ फिनिस हुन पुगेका थिए। 3 म्यानमा A1 कन्भर्टेड हुने डेटा गाइजको तर्फबाट सिफुलाई पनि बचाउने चान्स त रहेको थिएन। दुईटा मेडिकलको साथमा ब्लाब्ला जतिसुकै अगाडि जे गरे पनि उनको लागि योभन्दा बढी ऱ्याङ्किङ आउनेवाला छैन अन्टिल एन्ड अनलेस त्यो फाइट भएर कुनै एउटा टिम इलिमिनेसन फेस गर्छ। आई थिङ्क सायद उनले आफ्नो कामको लागि आफ्नो टिमको लागि काम गरिसकेका छन्। रले पनि आफ्नो स्लट सेक्योर गरिसकेको छ फर द चिकन डिनर रेस द्याट इज सुपर विकेन्ड भने डीले पनि सेट त गरिसकेको छ। बट आई थिङ्क सायद पर्फेक्ट गिफ्ट रहन सक्छ यो चिकन डिनरको साथमा। डीको टिमले आफ्नो फ्यान्सहरूलाई डी प्रपर कभरमा छ। यदि ब्लाब्लाले स्पट कसैलाई गर्छन् भने म्याक्स टु म्याक्स उनले हेल्प गर्न सक्ने भनेको आई मिन डीलाई हुनसक्छ किन त पछाडिबाट ब्याक स्ट्याप A1ले नै फेस गर्छ होला, अरूले फेस गर्छ जस्तो मलाई लाग्दैन। उनको फर्स्ट एड सकिएको छ। सो म्याक्स टु म्याक्स अब डान्स गर्न सक्छ भने I think like rest in peace रहनेवाला छन् ब्लाब्ला पनि यो म्याचमा, बट दे वोन्ट माइन्ड। 7 किल यति राम्रो सर्भाइभल पोइन्ट्स निकालेपछि यो टिम पनि क्वालिफाई रहनेवाला छ। अनटपको लागि 5 किल रहेको छ, यो म्याचमा 8 किल रहेको थियो। सो अब इक्वेसन यतिमा आइसकेको छ कि यो दुईटा टिम मध्येबाट चिकन डिनर कसले निकाल्ने किन त बोथ अफ द टिम अलमोस्ट क्वालिफाई गरिसक्यो, त्यसमा कुनै पनि डाउट चाहिँ रहेको छैन। सिनिस्टर क्लोज बाई गइसके अनटपले स्पट अहिलेसम्म गरेको छैन, बट फाइनली स्पटेड उसले नकडाउन निकाले। पछाडिबाट कभर दिनको लागि फ्र्याक्चर किल सेक्योरको लागि चाहिँ जाँदै थियो यहाँ, बट अनटपको पोजिसन गइसकेको छ। 6-9 इन्ज्याक्ट मुभ गरेको छैनन्, बट चिकन डिनर चाहिएको छ। बोथ अफ द चिकन चाहिएको छ, बट यहाँबाट स्पटेड प्लेयर लास्टमा 6-9 बोयको रूपमा बचेको छ। 1 मैन मात्रै बचेको थियो, त्यसमा 6-9 बोयको अगाडिपट्टि फ्र्याक्चरको फाइट रहनेवाला छ एन्ड देन फ्र्याक्चरले म्याच फिनिस गरेको छ। एन्ड वाउ फाइनली यहाँ चाहिँ म्याच फिनिस गरेर देखाइदिएको छ एन्ड खुसीले यहाँ बयान गर्दैछ। पक्कै पनि चार्टमा पनि खुसीले बयान गर्नेवाला छ। ग्रान्ड एन्ट्री त रह्यो, बट भनौँ न ज्यान हात मुटु हातमा आइसकेको थियो अलमोस्ट। हामी लिएर घुम्दै थियो क्वालिफाई हुन्छ कि हुँदैन डी भनेर, बट डी दे हेभ डन इट। आई मिन फाइनली फर्स्ट चिकन डिनर अनि कस्तो मोमेन्टमा आयो चिकन डिनर, आई मिन यादगार रहनेवाला छ उनीहरूको लागि। डेटा गाइज एभ्री टाइम क्या जब पनि हामीलाई जहिले पनि क्या क्वालिफाई हुँदैन भनेर भन्दै चाहिँ लास्ट मोमेन्टमा आएर चाहिँ वी आर देयर भनेर चाहिँ देखाउने गरेको छ। अघिल्लो सिजन मलाई याद छ फर्स्ट सुपर विकेटमै डेटा वाला छ किलरको तर्फबाट च्यालेन्ज माथि च्यालेन्ज एन्ड 2v2 को सिचुएसन 1 म्यान अझै पनि डाउन छ स्टारवर्डको लागि एन्ड त्यो सबैभन्दा गाह्रो मुस्किल हुन सक्छ। तर रिभाइभ निकालेर पिकअप बललाई
भागिनुका फाट त गर्दै थिए उनी बस्न पुग्छन् अनि एक्सनले आफूलाई हिल गरिसकेका छन्। अगेन इट्स 2v2 सिचुएसन हामीले लास्ट टाइम पनि देखेको थियो, यस्तै सिचुएसन क्रिएट भएको थियो। फाइब्सको टिम अरू थाहा भएन, बट फाइब्सको टिमको एउटा सबसे कडा कुरा चाहिँ यो रहन्छ कि उनीहरू मङ्गोलियन टिमसँग चाहिँ राम्रो खेलेको छ। आई मिन एगेन्स्टको कुरा गर्ने हो भने चाहिँ, बट सर्कलको प्रायोरिटी बोथ अफ द टिमको साइडबाट चाहिँ यहाँ देखाइँदैछ। लोवर साइडमा बोथ अफ द टिमले रस गर्नु नै छ। यहाँ 8-6 मिटर अझै पनि बाँकी, बट आई बिलिभ यहाँ स्टलवर्डको टिमसँग चाहिँ अलिकता एक्स्ट्रा थ्रोएबल्सहरू चाहिँ एभाइलेबल छ। बट आई थिङ्क उता ड्रप पनि लुटियो, त्यसले एक्स्ट्रा कभर दिनेवाला छ। प्रविन एङ्गल चेन्ज गरेको छन्, बट पिकाको लागि सिधा अगाडि एङ्गल बन्छ होला, त्यो सिधा नक निकाल्नको लागि त्यो भएको पनि छ। नाउ इट्स 1v2, एकजना कभर दिँदैछन्, एकजना नेटको लागि अगाडि गएको देख्न सकिन्छ। एन्ड देन एक्सनको लागि 7 किल बन्न सक्छन् किलर, अर मेबी किलरले दिनेवाला छन् यहाँ किलर क्लच। त्यसैको लागि हामी वेट गर्दैछौँ। ब्याक टु ब्याक दुईटा थ्रोएबल्स त्यो कनेक्सनमा आएन, अर मेबी किलर इज स्पटेड नाउ, किलर इज स्पटेड बाई एन्ड जानेवाला छन् यहाँ एक्सनको लागि। बोथ अफ द एङ्गल समातिएको छ, पिन डाउन गरिएको छ किलरलाई। दुईटा एङ्गलबाट एक साइडबाट रहनेवाला छ एउटा प्लेयरको पुश, अर्को साइडबाट अर्को प्लेयरको पुश, एन्ड किलर अझै पनि डज गरिरहेको छन्। ओके, उनी ह्यामर डज गरे, उनी बम पनि डज गरेको थिए, बट सर्भाइभ गर्छन् र भने डाउट गर्दैछु म। रिलोड गरिनेवाला छ यहाँ किलरको साइडमा, अझै पनि चल्दैछ, कभरमै छन् उनी अझै पनि। नेड उनको साइडबाट रेडी गरिएको छ र आई डोन्ट थिङ्क सो नेड फेरि पनि आउनेवाला छ उल्टा स्टलवर्डको साइडबाट। आई थिङ्क सायद यो नेडले त फर्मालिटी पुरा गरिदिनेवाला छ। त कतैबाट पनि देखिएको थिएन, जो नक निकाल्दैछन् फेयर पछाडिबाट चाहिँ स्मोकी किल कन्फर्मेसन वाइज आउने कोसिस गरेको थिए। सुयोग पनि एउटा डिफ्रेन्ट एङ्गल समातेर बसेका छन् भने i8 को प्लेयरलाई देख्न सक्छौँ बगीमा बस्ने कोसिस, सिलको प्लेयरलाई स्पर गरेर डाउन निकाल्नको लागि ट्राई गर्ला। टिआरएस तेस्रो किलको साथमा नम्बर जोगाएर बसेको छ यो म्याच भने। उनीहरूसँग जुनको एउटा राम्रो एज पनि रहनेवाला छ। फाइदा उठाउनको लागि पानीबाट आइरहेको प्लेयरलाई चाहिँ स्पर गर्दै डाउन निकाल्ने कोसिस गरियो भने प्रवीण त्यहाँ स्ट्रगल गर्दै थिए, बाहिर हेड देखाउँछ, उनलाई एक्जाम गरिनेवाला छ। टिआरएसको प्लेयर केही ऱ्यान्डम सर्टहरू पनि उनी भएकोतिर नै लगाउने कोसिस गर्दैछन् भने i8 को प्लेयरहरूलाई जुन च्यालेन्ज बनिराखेको छ, सायद i8ले पनि अब जोनको ड्यामेज डिल गर्नुपर्ने बेला आएपछि त बाहिर निस्किन बाध्यता नै रहनेवाला छ। स्पटेड भयो, सर्ट दिने कोसिस पनि यहाँ गरिएको थियो। दुईजना प्लेयर लगातार लागि परेका छन्। मिस्टर बोरेमा माथि बनेर सर्ट दिने कोसिसमा थियो भने निमा पनि अगाडि बसेर उठाउने कोसिस गर्दैछन्। ओके, राम्रो मौका, राम्रो एङ्गल पाएको छ, राम्रो किल पनि बटुललाई सफल भयो। डिआरएसका प्लेयर्सहरू राम्रो फाइदा रहन सक्छ यो म्याचले, यो टिमलाई सेक्योर गराउन सक्छ। सुपर विकेटको लागि 6 किल पोइन्ट्स उनको टिमको लागि त्यही बसी निक्थ्यो। टिमाको लागि डोमिनेसन पनि आएको हामीले देखिएको थियो, एज पनि रहनेवाला छ सर्कलको उनीसँग। 7C को लागि पनि राम्रो पोइन्ट्स आयो। T2K ले पनि केही गरिकन यो म्याच आफ्नो कन्ट्रोलमा लिन सक्छ। सो लुकिङ गुड लट्स अफ द टिम्सको लागि। सुपर विकेन्डको जर्नी सायद सेट रहन्छ कि भन्ने यहाँ चाहिँ पोसिबिलिटी म देखिरहेको छ। भेनम लेजेन्ड निक्लिँदैछ, i8 को टिमलाई निकालेको छ, जो फ्युचर स्टेसन पनि अलमोस्ट निक्लिनेछ भन्दा सायद फरक नपर्ला। एकजना प्लेयर छन् सिलको टिमको थ्रुबाट किला, उनीले यहाँ चाहिँ पछाडिबाट डस्न सक्छन्। जस्ट त्यो एउटा मात्रै पोइन्ट नोट गर्नु सक्छ। किला पनि स्पटेड नाउ, डियर्सले मेक श्योर गर्नेवाला छ ब्याकस्टाप गर्ने प्लेयर कोही बच्दैन उनको एगेन्स्टमा भनेर। किला स्पटेड, आई थिङ्क या स्पटेड छन्। एउटा नेडले किल सेक्योर गर्न सक्थ्यो, बट टिल द मोमेन्ट नेड आएको छैन। प्लेयरको एचपी एकदमै कम भएछ। आई थिङ्क डट एचपीमा नै थिए, उनी पानी मुनि नै सहिद रहनेवाला छन्। लुकिङ गुड, नेपाली टिमहरू अलिकति स्ट्रङ देखियो यहाँ। एन्ड आई थिङ्क 7C ले पनि मेबी सुपर विकेन्डको यात्रा यहाँबाट तय गर्छ कि जस्तो छ। एन्ड डिआरएस त त्यही मिसनमा रहेको थियो। आई थिङ्क सायद यो म्याचले उनीहरूको लागि गर्न सक्छ। पिकालाई र एपेक्सलाई देखिएको छ स्टालवर्डको टिमको तर्फबाट। टिआरएसले यदि यो टिमलाई पनि वाइप गरिन्छन् भने फ्युचर स्टेसनबाट त लास्टमा सर्भाइभिङ छ निविलाई, उनी पनि धेरै बेरसम्म बच्छन् जस्तो चाहिँ मैले यहाँ देखेको छु। अनि माको केसमा नेट फालेको थियो। डिआरएसको पोजिसन अलरेडी नोन छ एन्ड ब्याक टु ब्याक चौथो युटिलिटिजहरू पनि जानेवाला छन्। पिका हातमा नेट लिएर बढ्ने कोसिस गर्दै थिए एन्ड उनको नेटको प्रोजेक्टाइल कहाँसम्म पुग्नेवाला छ त निमाको छेउमा फेरि गएर ल्यान्ड गर्छ भने निमाले ड्यामेज डिल गर्ला, तर उनको नेटको प्रोजेक्टाइल अलिकति टाढा नै गइरहेको छ। डिआरएसको नजिकै कनेक्सन आएको थिएन। एजे ओपनबाट जाने कोसिस गर्दैछन्, एउटा रिक्स लिएको छ। एजेको तर्फबाट उठेर सर्ट दिन सक्छन्, कमान्ड दिन सक्छन्। T2K को सर्टले लङ रेन्ज स्प्रेड गर्दै थियो भने यहाँ फाइनल्ली नेटको साथमा चाहिँ किल उठाउनेवाला छ टिम डिआरएस भने। सन्देशको किल चाहिँ स्टिल हुन पाएन। नेटले जो लास्टमा सर्भाइभिङ थियो उनलाई फिनिस गर्ने बित्तिकै बाँकी प्लेयर पनि फिनिस हुन पुगेका थिए। स्टारबाट लबीबाट बाहिर अब फेरि पनि 7C को लागि 10 भन्दा माथिको एभरेज निस्किनेवाला छ यो म्याचमा भनेपछि 7C ले पनि आफ्नो यात्रा बनाउनेवाला छ दुईटा म्याच खेलिसक्दाखेरि। एन्ड इभिल आईलाई देख्न सकिन्छ, उनी डिफ्रेन्ट एङ्गल समातेर बसेका छन्। उनीसँग सानो जोन पनि रहेको छ, सायद एउटा एज उनीसँग पनि रहेको थियो। T2K को अगेन्स्टमा स्यान्डविच हुन सक्ने सिचुएसन। 7C र फ्युचर स्टेसनले यदि केही सर्ट दिन्छन् ऱ्यान्डमली भने एन्ड डिआरएस त मौकाको फाइदा उठाउन पाउनेवाला छ, किनभने उनीहरूको अपोजिट डिरेक्सनमा रहेको टिम्सहरूको लागि पनि जोनले डिसएडभान्टेज बनाएको थियो। उनीहरू क्लास गर्छन् एन्ड उनीहरूले लास्ट टिम जो बस्छ त्यसलाई डाउन निकालेर चाहिँ चिकन डिनर पनि खान सक्छन् भने होइन किल वाइज पनि जान्छु भन्छ भने टिम डिआरएसको लागि त्यो पनि पोसिबिलिटिज रहेको
आइसकेको छ। अभियसली माफिया निन्जाको आफ्नो ट्रेडिसनल हेयर स्टाइल यहाँ आइसकेको छ, उनको ट्रेडमार्क भनौँ त्यो हेयर स्टाइल चाहिँ आइसकेको थियो। फर्दर मोर कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ एजीको लागि नक्स एन्ड किल्सहरू चाहिँ बढ्दै नै गइरहेको छ। माफिया निन्जा एङ्गल एन्ड इन्फो निकाल्ने कोसिस गर्दैछन् एन्ड देन पक्कै पनि थ्रोएबल्सहरू त यहाँ राखेको होला डिआरएसको टिमले। टिटुकीको फर्दर प्लेयरहरू पनि सायद स्पटेड रहन्छन् मेरो हिसाबले। इभीलाई खेलेको आज हामी देख्न सक्छौँ। आई मिन इच एन्ड एभ्री पिएमपिएलमा अलमोस्ट हामीले त्यो प्लेयरलाई चाहिँ देखिएको छ, एक्सपिरियन्स प्लेयर पनि एन्ड देन की प्लेयर पनि बन्न सक्छन्। यहाँ डिआरएस सेट गर्दैछ आफैले आफूलाई एङ्गल मिलाइ ताकि जोनको कन्ट्रोल चाहिँ उनीहरूसँग नै रहोस् नो म्याटर वाट, बट बिचमा ओपन स्पेस रहेको हुँदा उनको एगेन्स्टमा थ्रोएबल कनेक्ट हुने चान्स चाहिँ अलिकता बढी देखिरहेको छु। एन्ड यहाँ देख्न सकिन्छ यहाँ टिटुकीले पनि सिमिलर एफोर्ट चाहिँ लगाइरहेको छ। टिटुकीको पनि सायद सेट रहन सक्छ यो म्याचले गर्दा उनको जुन सुपर विकेन्डको यात्राको लागि जुन कठिनाइ चल्दैछ यहाँ त्यो सायद यहाँ सकिन सक्छ भने 7C को लागि पनि सिमिलर कुरा पोसिबल देखिरहेको छु मैले। 7C फाइनली स्टेप अप गर्दैछ यहाँ, राम्रो गेम चाहिँ देखाउँदैछ तपाईँ भन्न सक्नुहुन्छ। बट फर नाउ आई थिङ्क उनीहरू एलिमिनेट हुने भर्जमा अलमोस्ट आइसकेको छ। टिटुके डिआरएसको अगेन्स्टमा क्लास लिने कोसिस गर्दैछन् भनेपछि 7C को मिस्टर आलीले केही टाइम पाउन सक्छन् त्यहाँ सर्भाइभ गरेर राख्नको लागि, सर्भाइभल पोइन्ट अझै निकाल्न सक्नेवाला छ। तर उनी स्पटेड रहने छन् कि डिआरएसको टिमको तर्फबाट एन्ड एज एक्सपेक्टेड माफिया निन्जाले चाहिँ उनलाई देखिसकेका थिए एन्ड सर्ट पनि दिनेवाला छन्। 3 किल भएको थियो टिमसँग, 3 किलको साथमा 8 प्लेसमेन्ट पोइन्ट लिएर चाहिँ लबी छोडेको थियो। यहाँबाट सरप्राइज सर्ट दिन पुगेका थिए टिटुकेको अगेन्स्टमा। सन्देश दा हुन्छन् एन्ड टिम डिआरएस यो मौकाको फाइदा उठाउनको लागि बढ्ने कोसिस युटिलिटिज स्प्याम हुँदैछ यहाँ माफियाको तर्फबाट भने डिआरएसको 4 जना प्लेयरहरू ओपन स्पेसबाट बढ्ने कोसिस निमा भेकलको साथमा बग्गी चढाउने कोसिस गर्लान् एन्ड यहाँ रिभाइभ निकालेको प्लेयरलाई पनि स्पट गर्नुपर्ने छ एजीको तर्फबाट। तर ठुलो राइट सर्ट यहाँ कनेक्ट तर्फबाट एन्ड टिम डिआरएस फाइनल्ली फर्स्ट डेमा स्ट्रगल गरेको थियो, अब आएर सेकेन्ड डिनर निकाल्नेवाला छन् एन्ड सुपर विकेन्ड हामी आउन बाँकी छ भनेर चाहिँ यहाँ थम्सअप दिइराखेको छु एजीको तर्फबाट देख्न सक्छौँ। ओके यहाँ डिआरएसको लागि चाहिँ चिकन डिनर रह्यो, पर्फेक्ट फिनिस उनीहरूले त्यो 13 किलको साथमा थियो। ओभरअल 5th र्याङ्कमा आउनेवाला छ, उनीहरूलाई 21 पोइन्ट आएको थियो, 28 पोइन्ट यहाँबाट निकाल्छ एन्ड नाउ दे आर सेट सुपर विकेन्ड। अब हामी आउँदैछौँ। आई मिन लाइक क्वेसन थिएन, आई मिन फ्रेङ्कली स्पिकिङ डिआरएसको लागि चाहिँ सुपर विकेन्ड आउँछ कि आउँदैन भन्ने क्वेसन त थिएन पहिले पनि, बट स्टिल यहाँबाट चाहिँ उनीहरूले अफिसियली ठप्पा लगाउनेवाला छ कि ल अब हामीलाई चाहिँ कुनै पनि इस्यु छैन, इभन हाम्रो फ्यान्सहरूको लागि पनि अब इस्यु छैन। बाँकी रेस्ट अफ द म्याचेसहरूमा चाहिँ हामी इन्जोय गर्नेवाला छौँ, चिल गर्नेवाला छौँ। मेबी सायद त्यो स्टेटमेन्ट चाहिँ यहाँबाट पास गर्नेवाला छ। सो गुड जब, राम्रो गेम। निमाको सायद म्याक्सिमम कन्ट्रिब्युसन भन्छु म पोइन्ट हामीले यहाँ देखियो, बट म्याच फिनिसको स्टार्टमा जानेवाला छ। ओके ओपनबाट लेजेन्डले सिधै सर्ट दिएको छन्, पोजिसन त आउनेवाला छ 2v2, बट सुएको डिफ्रेन्ट एङ्गलबाट लेजेन्ड त सिधै ढोकेबाट आउँदैछन्। माम्बाले ड्यामेज फेस गरिसकेका छन्, माम्बाको एचपी एकदमै कम छ, सुयोगले पनि डाइभर्ट गरे। आई थिङ्क सायद यो टिटुकेको पकेटमा जाँदैछ यो गेम। अघिल्लो म्याच मा कसर रह्यो, सेकेन्ड पोजिसनमा उनीहरूले फिनिस गर्नु परेको थियो, बट यो पालि उनीहरू सेकेन्ड पोजिसनले सेटिस्फाई रहनेवाला छैन। माम्बा ड्रप सर्टको 7 नम्बर त्यो ड्रप सर्टलाई डब्बामा कन्भर्ट गरिनेवाला छ एन्ड देन द्याट्स द एन्ड। यो चिकन डिनर यहाँबाट फेरि टिटुकीको नाममा रहनेवाला छ। अघिल्लो म्याचको कसर बाँकी बचेको थियो, बट यो म्याचमा उनीहरूले चाहिँ त्यो पनि कुरा गरेको छ। सो देखा त चिकन डिनर रियली गुड गेम। 11 किल रहेको थियो, 4थो र्याङ्कमा चढ्नेवाला छ। मोमेन्टम लुज भएको छैन यो टिमलाई, मतलब हल्का फुल्का टाइम लाग्छ एन्ड देन त्यसपछि जब गियर पकड्छ त्यसपछि 5 रेसमा आई मिन 5th गियरमा उनीहरू दौडिने गर्छ। सो गुड वन टी2के जीजी एन्ड या डेड गाइज मच निडेड पोइन्ट एन्ड देन हाई भोल्टेजको लागि पनि सिमिलर स्टोरी। दुईटै टिमले पोइन्ट निकालेको छ, तर भेनम लेजेन्डले पनि पोइन्ट निकालेको छ। पछाडि रहेको टप 16 भन्दा त बटममा रहेको तिनले टिमले चाहिँ च्यालेन्ज दिइरहेको छन्। अब कसको धेर रहन सक्छ त? टिटुकेको लागि एउटा विनर, दुईटै टिम इक्वल अमाउन्ट अफ पोसिबिलिटिजको साथमा देखिएका छन्। फाइनल सर्कल फाइट 5 वर्सेस रहनेवाला छ सी। लास्ट टाइम जिउस रहेको थियो पाइप्सको कन्टेन्डर, जहाँ जिउसले म्याच खोसिसकेको थियो, बट लास्ट मोमेन्टमा प्रवीण हिरो बनेको थिए। प्रवीण यो म्याचमा पनि प्रेजेन्ट रहेको छन्। टप फ्र्यागरको कुरा गर्नुपर्दा यहाँ असासिनलाई पनि देख्न सकिन्छ क्लोज इन्काउन्टरमा एकदमै कडा प्लेयर, बट उनी डिस्टेन्स बनाएर बसिरहेको छन्। मेबी अफ गार्ड एङ्गल अथवा सानो पिक रहन्छ नि सिधा हेड टार्गेट गर्ने उनको माइन्डमा पक्कै पनि रहन सक्छ। सिलको टिमको प्लेयरहरू थोरै डिफेन्सिभ हुनेवाला छन्। इभन भाइब्सले पनि सिमिलर कुरा सोचिरहेको होला, एज उनीहरूलाई पनि थाहा छ कि चिकन डिनरको महत्त्व अलिकता बढिरहनेवाला छ। 35 सेकेन्डको कुल डाउन, यहाँ स्पेस छ, टाइम छ, अहिलेसम्म टिम्सको थ्रुबाट थ्रोएबल्स कनेक्ट हुने चान्स चाहिँ अलिकता कम, बट एक्ज्याक्टली पोजिसन थाहा नभएपछि थ्रोएबल्स पहिले नै वेस्ट पनि भएको हामीले नोट गरिसकेको थियो। सीलले त्यो पोजिसन लिएको थियो, डेटा गाइजलाई एलिमिनेट गर्दै भने भाइब्सको टिमले स्टलवर्टलाई
हेलमेट गर्दै यो एङ्गल समातेको थियो शासिन उसले इन्फो पाएको छ ड्रपको साइडमा प्लेयर छन् भनेर सो एउटा राम्रो कल जानेवाला छ पक्कै पनि बट ओके जबसम्म प्लेयर नक फिनिस हुने सिचुएसनमा आउँदैन तबसम्म उनले आफ्नो पोजिसन नदिएको बेस हुनसक्छ जिगल अगाडि बसेर डिस्ट्र्याक्ट गर्नेवाला छन् शासिन पछाडि बसेर सो यो गुड साइन एउटा राम्रो गुड साइन यहाँबाट चाहिँ देख्न सकिन्छ भाइब्सको टिमको गेम प्ले अलिकता म्याच्योर यहाँ चाहिँ म देखिरहेको छु बट सिलको टिमले डिसाइड गरेको छ पुस गर्नको लागि राइट पुस मैले सोचिरहेको छु मलाई फिल भइरहेको छ अलरेडी ड्यामेजिङ यहाँ फेस गरिसकेको छ शासिनले इनिसियल नक निकालेपछि अब भाइब्सको टिमको तर्फबाट पुस एक्सपेक्ट गर्न सकिन्छ प्लेयरको एचपी एकदमै कम छ ब्यारोनको पनि अर्को प्लेयरको पनि एचपी घटाइसकेको छ 1-1 को फाइट रहनेवाला छ जिगल नकआउटबाट पछाडिबाट राम्रो कभर फायर प्रोभाइड गरियो एन्ड देयर वी गो भाइब्स जुन सुपर विकेन्डमा देखाउन सकेको छैन गेममा गुनासो गरिएको थियो हिजोको दुईटा टिम जो बटम पेजमा रहेको थियो दुईटै टिमले आफ्नो खातामा सेकेन्ड डिनर निकाले 14 किल 29 पोइन्ट भाइब्स पक्कै पनि फर्स्ट पेजमा जम्प एक्सपेक्ट गर्न चाहिँ सकिन्छ एउटा राम्रो ओपनिङ भाइब्सको टिमको तर्फबाट पनि भएको थियो हिजो पर्फर्म नदेखाउने टिम्सहरू पर्फर्मेन्स नरहेको टिम्सहरूको तर्फबाट आजको टिम एकदम नै राम्रो सुरुवात गरियो ब्याक टु ब्याक फेरि पनि नेपाली टिमको खातामा यहाँ गेम जाँदैछ भने भाइब्सको लागि पनि एउटा महँगो चिकन डिनर भने चाहिँ उनीहरूले आफ्नो पकेटमा हालिसकेका छन् राम्रो सिचुएसन रहेको थियो उनीहरूले जोन म्यानेज गर्न पाए उनीहरूसँग भेहिकल अभाइलेबल थियो त्यो कारणले गर्दाखेरि उनीहरूको लागि एउटा ठाउँ बन्न पुग्यो जहाँ आई8को प्लेयरलाई डाउन निकाल्ने बित्तिकै असासिन अलिकति कम्फर्टेबल भएर राइट साइडबाट जान्छन् एन्ड उनले आफ्नो ठाउँबाट पोजिसन रिभिल गराउन पुगेका थिए आफ्नो अपोनेन्टको एन्ड त्यो सँगसँगै जिगलको पनि एउटा वेल सेटल पोजिसन देख्न पाएको थियो जब असासिन यो पाली पनि T2K बेटर देखिएको छ एन्ड देन उनको अगेन्स्टमा भाइब रहनेछ T2K वर्सेस भाइब 3 म्यानको साथमा दुईटा स्ट्रङ्गर टिम्सहरू एक आपसमा क्लास गरेको छन् एन्ड आई थिङ्क सायद नेपाली टिमलाई त सपोर्ट त गरिन्छ बट यो क्लास नेपाली टिमको हितमा त जान नैवाला छ बट अर्को एउटा स्ट्रङ कन्टेन्डर लबीबाट बाहिर हुँदा मेबी गेम इफेक्टेड पक्कै पनि रहन्छ होला पुरै म्याच त फाइट रहेको छ डीईले कपल अफ किल्स निकाल्न यहाँ सफल भयो जिन्सलाई वाइप गरेको थियो बट उनीहरू आफै पनि सर्भाइभ चाहिँ गर्न सकेन नेड स्प्याम एक्सपेक्ट गर्न सकिन्छ सानो कोप्चामा बसिरहेको छन् यहाँ रहेको थियो मोलोटप बट कर्नरमा यहाँ लक राइड गरेको देख्न सकिन्छ अब भाइब्सको टिमले दे आर गोइङ फर द पोस्ट T2K पुसको लागि जाँदैछ एरिया क्लियर गर्न चाहन्छ अझै उनीहरूसँग टन्न किल थियो त्यो किल अझै बढ्नेवाला छ 9 किलमा T2K अलरेडी गइसक्यो लुटको लागि एक्स्ट्रा स्पेस एक्स्ट्रा एभ्रिथिङ T2K लाई अभाइलेबल हुनेवाला छ T2K गॉड लेभल फर्ममा एन्ड लाइक 2 इन अ रो गर्न सक्छ त अघिल्लोचोटि सिलले 2 इन अ रो गरेको थियो के यो पालि नेपाली टिमले 2 इन अ रो गर्छ त किन त नम्बर एडभान्टेज बोकेको एउटा मात्रै नेपाली टिम छ एउटा मात्रै स्ट्रङ टिमको रूपमा देखेको छ A1 पनि सायद 2 म्यानमा करोड हुनेवाला छ 10औं किल T2K को लागि T2K लबीको इच एन्ड एभ्री प्लेयर डिस्ट्रोय गर्छ वन मोर खातामा जेनको स्पटिङ देख्न सक्छ अलिकति रिक्स लिए अगाडि पुगे एन्ड्रिजको तलतिर अर्को प्लेयर अभाइलेबल रहेका थिए ज्याक्सन स्पटेड आज राम्रो स्प्रे पनि दिइसकेका थिए जेनको तर्फबाट ड्यामेज डिल गरे ज्याक्स अलिकति प्यानिक हुन पुग्छन् आफैलाई कभर एरियातिर ढकेलिदिएका थिए पनि जेनको अगाडि स्मोक पप हुँदाखेरि उनको भिजन चाहिँ ब्लक हुन पुगेको चाहिँ देख्न पाइनेवाला छ क्रिप्टो पनि नियर बाई अभाइलेबल रहेको थियो सन्देशको नेट इफेक्टिभ रह्यो ड्यामेज डिल गरे क्रिप्टोको विलेन रोल नहुन्छ भने चाहिँ टिम T2K फोम्यानमै रहनेवाला छ जेन देख्न सक्छौँ अति नै गड प्लेयर अगाडि बढ्दैछ इजी स्पटिङ इजी ल्याब्रो यहाँ देख्न सक्छौँ एक गर्दै किल उठाउँदैछन् 12औं किलको साथमा टिम T2K आयो गोर्खाली भन्दै होला नि भित्रभित्रै यहाँ चस्मा फेरि पनि देख्न पाइन्छ जस्तो चाहिँ मैले फिल गरिसकेको छु रकको विशाल पनि 16 म्यान सर्भाइभलमा राम्रो गेम प्ले देखाउँथ्यो 6औं किल इनफ्याक्ट उनको नाममा पनि आइसकेको छ 16 किल यहाँ रक टिमको लागि उनी 7 किल मध्ये 6 किलको कन्ट्रिब्युसन उनको साइडबाट एन्ड देन म्याच सन्देशको लागि 6 किल पनि त्यहाँ देख्न सकिन्छ नेपालीको टिमको डोमिनेसन अझै पनि यहाँ कन्टिन्यू भइराखेको छ जाकी यहाँ रहेको छन् बट एकजना मात्रै प्लेयर हुन् सन्देशले बट ओके चाहिनेवाला छ उनलाई बट आई थिङ्क उनले हिल गर्न भ्याउने आउन्जेलसम्म उनको फर्स्ट एड पपअप हुँदै गरेको म फिल गर्दैछु यस फर्स्ट एड पपअप भइसक्यो एन्ड देन 1 मोर किल T2K 13औं किल 14औं पनि सायद हुन सक्छ इभन 15औं पनि पोसिबल देखिरहेको छु मैले एन्ड देयर वी गो विशालले नक निकाले बट विशालको पोजिसन यहाँबाट जानेवाला छ लेजेन्ड टिल द मोमेन्ट सर्भाइभ गरेको छन् T2K लुकिङ डेडली सन्देशको 7 किल जेनको 4 किल रहेको छ लेजेन्डको 1 किल रहेको थियो बट स्पटेड विशाल सँगसँगै प्रेस आउनेवाला छ जेन यो किल मेरो हो भन्दै जाँदैछ के उनको साइडबाट र्याम्पेज हुन्छ त एन्ड बट नेड आयो सुयोगको त्यो किल जानेवाला छ एन्ड वन्स अगेन यहाँ जेन आफ्नो चस्मा निकाल्नेवाला छन् योपालि पुस्नु पर्नेवाला छ र कपाल पनि खोल्नेवाला छन् ये ब्रो इजी आयो गोर्खाली स्पट गरेको थियो ऱ्यान्डमली सर्ट दिए ग्यालजेनले बट अझै पनि कुनै पनि कनेक्सन आएको छैन प्लेयर वाइप गर्नु पर्ने बाध्यता छ नक निकाल्न सफल रह्यो ग्यालजेन किल उनको खातामा आउनेवाला छ अब लास्ट प्लेयर कहाँ छ उनीहरूलाई थाहा छ जोन बाहिर छ त्यो प्लेयर कति जेलसम्म बच्छन् त बाहिर निस्किन्छन् फिनिस हुनेवाला छन् बढीमा बढी उनले गर्न सक्ने भनेको चाहिँ किल डिनाइ रहेको छ ओके नो माफिया निन्जाले कहाँ छोड्नु र
सो उनले आफ्नो खातामा किल लानेवाला छन्। एन्ड अलरेडी र्याम्पेज उनको खातामा आइसकेको छ। डिआरएस 7 किलको साथमा ब्याक विथ द ब्याङ्गर यहाँ देख्न सकिन्छ। फर्स्ट स्पट सायद नछोड्ने उनको मुडहरू रहेको छ। यसपछि उनीसँग अन्तिम गेम बस्नेवाला छ। भाइब्स एन्ड टी2के क्लोज बाई छन्। लसले हुने सर्फेसबाट टिम्सहरू बाहिर निस्किनु पर्ने हुन्छ भनेपछि भेनम लेजेन्डले फाइदा उठाउन सक्छ। जति पनि टिम्स लसले हुनेमा एक्सपोज हुन्छ त्यो सबै भेनम लेजेन्डको खातामा जान सक्छ। सो डिआरएस र भेनम लेजेन्ड दुईटा टिम लाइकली बनेको छन् यो म्याच फिनिस गर्न आफ्नो खातामा लगेर। टिम टी2के पनि देख्न सक्छ जोनको प्रेसर उनीहरूको लागि आउँदैछ भनौँ न। अहिलेसम्म प्लेयर क्याजुअलिटी त फेस गरेको थिएन अनि किल पनि उठाएको चाहिँ छैन। डोमिनेसन यहाँ ब्लेडको नाममा देख्न पाइएको छ भने जोन अब जति सानो हुँदै गएको छ टिमहरूको लागि त्यति नै प्रेसर बढ्दै गइसकेको छ। भाइब्स 12 किलर र जिगललाई यहाँ देखिरहेको छ भने विजेस विथ भाइब्स रोटेसन समात्नको लागि ट्राई गर्दै सायद जिगलले स्पट गरेर सर्ट दिन सक्छ तर उनलाई थाहा छ जोन इन्ट्री प्रायोरिटी देखाउनु पर्छ अनि आफूले यहाँबाट सर्ट दिँदै जानुपर्छ आफ्नो लोकेसन रिभिल गर्दै जानु जस्तो नै हुन पुगेको थियो। टिम टी2के अगेन्स्टमा जिगलको राम्रो स्प्रे गुर्खाको एक्चुअली लो रहेको थियो। ओपनमा भेट्नेवाला छ जिगलले एकजना प्लेयरलाई डाउन निकालेर इन्स्ट्यान्ट किल सिक्योर गर्नेवाला छ भने गुर्खाबाट पनि एकजना चाहिँ आजकल फ्र्याङ्कीको तर्फबाट सपोर्ट दिने कोसिस राम्रो ड्यामेज डिल गराइसकेका थिए। अब यहाँ टिम टी2के फसिसकेको छन्। लेजेन्ड र फ्र्याङ्की हिल गर्नको लागि ट्राई गरेछन्। हिल पप गरिएला यो पछि उनीहरू जाने त कसरी जाने ओपनबाट जानुपर्ने हुन्छ। रिक्स लिने कोसिस यहाँबाट टिम टी2के लेजेन्ड डाउन भए सँगसँगै अब लास्ट म्यान सर्भाइभिङ फ्र्याङ्की रहेका थिए अनि त्यो मौकाको फाइदा उठाउँदै जिगल त्यहाँबाट जोनको एरिया समात्नको लागि ट्राई गर्दैछन्। उनी सफल रहन्छन् होला बट कतिन्जेलसम्म किनभने एकदमै अक्वर्ड सर्कल बनेको छ। त्यो सबै सर्कलको जुन फाइदा रहेको छ नि त्यो आइएटले उठाउन सक्छ। अहिलेसम्म त उठाएको पनि छ 6 किल उनीहरूले निकालेको चाहिँ यहाँ देख्न सकिन्छ। विजेस विथ भाइबको प्लेयर्स पनि त्यहाँ रहेको छन्। यहाँ जिगलले पाउनेवाला छन्। रिफ्लेक्सको लागि यहाँ जिगल गएको पनि थियो सफल पनि रह्यो बट टिम बच्नेवाला चाहिँ छैन। बट ग्याल्जनको लागि पनि डोमिनेसन यहाँ अलरेडी देख्न सकिन्छ। डिआरएसले आफ्नो खातामा 9 किल पुर्याइसकेको छ। हाई भोल्टेजको टिम रहेको थियो बट यो म्याचमा उनीहरूले 1 पोइन्ट मात्र निकाले। सरप्राइजिङ बेटर पोजिसनमा रहेको छ। आउनेवाला छ बट त्यो बिचमा यहाँ सिलको टिमले आइएटलाई ब्रेक लगाइदिएको छ। आइएटको टिम डोमिनेट गर्दै थियो जो पनि टिम्सहरू बाध्य थिए सरेन्डर गर्ने कन्डिसनमा रहेको थियो। अलमोस्ट उनीहरूले हन्ट गरिरहेको थियो बट क्रिप्टोले प्लेयर स्पट नै गरेर M249 लिएर घुमिरहेको छन्। स्मोकमा पनि एकजना प्लेयर रहेको छ। क्रिप्टो र ब्लेडले रुजले टेकडाउन गर्नेवाला छन्। एकजना प्लेयर इम्प्याक्टमा 2 जना प्लेयरलाई नै टेकडाउन गर्नेवाला छन्। यहाँबाट रुजले तेस्रोको लागि जानुपर्ने हुन्छ। रुजको 1v3 एक्सपेक्ट गरिरहेको छ मैले के रुजले 1 HP क्लच गर्नेवाला छन्। इम्प्याक्टमा समहाउ केही न केही क्लच त भएको थियो बट त्यसमाथि नेड आउनेवाला छ। पनि इन्डिङ यहाँ भयो। यहाँ रुल्सको 1v3 त रहेको थियो बट उनी बाँच्न सफल रहेन। बट वाट अ गेम रुल्सको साइडबाट। यहाँ नेडले नै विलेन रोल खेल्दिन पुग्छ। सिलको लागि एउटा किल आएको थियो तर रुल्सको कन्फिडेन्स देखियो। पिक्सल एसमा उनी सिधै थ्रु आउट द स्मोक जम्प सटको साथमा त्यहाँ कमिट गर्दै थियो। जाकीको तर्फबाट पनि अर्को एउटा नेट पाउनको लागि ट्राई गर्नेवाला छ। भेनम लेजेन्ड हाई ग्राउन्डको एडभान्टेज निकाल्नको लागि ट्राई गर्छन्। जाकी निकै नै लो एचपीको साथमा उनले बुस्ट गरेका थिए। त्यो कारणले गर्दाखेरि एकैछिनसम्म हिल गर्दाखेरि ओपन स्पेस रिक्स त देखिएको छ। टिम डिआरएस स्ट्रङ छ उनीहरूसँग नम्बर पनि रहेको थियो भने प्याराडक्सको टिम ओके सरप्राइजिङली आजको दिन राम्रो गेम प्ले खेलेर देखाउँदैछन् एन्ड यो टिम छिर्नेवाला छ टप 16 को लागि। एज वी क्यान सी टप 4 टिम हामीसँग टिम लिस्टमा आइसकेको छ। 13 जना प्लेयर सर्भाइभमा रहेका थिए। जाकी फेरि पनि भिड्ने कोसिस हातमा 1-on-1 को लागि जाँदै थिए। ओके यहाँबाट एक एक गर्दै डाउन निकालेको छ एन्ड सिलको प्लेयरहरू रियलाइज गर्ने टाइम नपाएको अथवा उनीहरू ऱ्यान्डमली घुसेको हो भन्ने कुरा चाहिँ मैले देख्न पाएको छैन अथवा सोच्नै सकेको छैन। एन्ड सिलको प्लेयर्सहरूलाई एक एक गर्दै डाउन निकाल्दा सिलले पनि त्यो चाहिँ आफ्नो अपोनेन्टमा रहेको टिमलाई पनि रियलाइज चाहिँ गराइदिन पुग्छ। रिभाइभ निकाल्ने चान्स रहेको छैन। ओके जाकीले रिक्स लिनेवाला छ नि त आफ्नो प्लेयरलाई बचाउन सायद रिक्स लिएको पनि छ एन्ड प्लेयर बचाएको वर्थित पनि हुनसक्छ भने प्याराडक्सको टिम अब डिआरएससँग क्लास गर्नको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ। जोनले यहाँ म्याटर गर्नेवाला छ। डिआरएसको पकेटमा जोन रहन्छ कि रहँदैन बट रिचको फाइदा डिआरएससँग रहन्छ एन्ड देन त्यो अगाडिपट्टिको जुन एरिया छ नि त्यो अलिकति अप्ठ्यारो दिन्छ। बट प्याराडक्सको टिम रहेको थियो जो उनीहरू सेट हुँदैछ सर्कलको लागि अथवा सुपर विकेन्डको लागि पनि भन्न सकिन्छ। G1 रहेको थियो उनले प्लेयर स्पट गरेपछि सर्ट दिएनन्। अब सायद पिकमा चाहिँ उनले फिनिस गर्न सक्छन्। सिलको जाकीले त्यत्रो बेरसम्म स्पट गरेको थिएन विच वाज सरप्राइजिङ। सिल भर्सेस डिआरएस सेम कुरा हिजोको जस्तै हुँदैछ यहाँ भने। भेनम लेजेन्ड पनि क्लोज भइरहेको थियो। भेनम लेजेन्डको कुरा गर्नुपर्दा जुन डिआरएसलाई वाइप गरेको थियो अघिल्लो मिरामारमा त्यसको बदला लिने राम्रो मौका। डिआरएस 10 किल समातेर बसेको छ। सो चिकन डिनरको साथमा फेरि उनीहरू टप पोजिसनमा जान सक्छ। मिस्टर बोरोले एउटा नक निकाले इन्स्टान्ट फिनिस गर्ने उनको
साइडबाट प्रयत्न पक्कै पनि रहनेवाला छ बेरोन रहेको छ अनि स्टिल सर्ट रहेको छ इट्स लाइक थोरै अलिकति इजी बन्दैछ म्याच इट्स 1v1v4 DRS को नम्बर रहेको छ एजे र मिस्टरबाट रोटेट गरेको छन् एक साइडबाट ताकि लाइक हाई ग्राउन्डको कन्ट्रोल पनि उनीहरूसँग रहोस् एन्ड देन तल्लो रिजमा यदि जोन शिफ्ट गर्छ भने त्यसको कन्ट्रोल पनि उनीहरूकै साइडमा रहोस् भनेर एजे नेड निकाल्दैछन् ब्रुटली पुस गर्नुभन्दा अगाडिपट्टि जस्ट डबल चेक गर्न चाहन्छन् कि गल्ती कुनै पनि नहोस् भनेर ग्याल्जेनले बेरोनलाई फिनिस गरेका छन् लास्ट मिनट बचेपछि इट्स 1v4 एन्ड आई थिङ्क सायद अब फर्मालिटी बच्यो लिएर घुस्नेवाला छन् यहाँ एन्ड देन भेनम लेजेन्डलाई फिनिस गरेपछि कहाँ सक्नु कपाल अगाडिपट्टि नबाँधेर होला सायद माफिया निन्जाले अगाडिपट्टि बटीलाई अगाडिपट्टिको जुन हुन्छ नि पोज कपालको त्यो भएपछि त डिआरएसले निकालिहाल्छ नि अनि यो म्याच सेकेन्ड इनर डिआरएसको खातामा 13 किल 28 पोइन्ट 25 स्पट पहिलेबाट थियो एन्ड आई थिङ्क सायद डिआरएसको आई मिन जुन की टु सक्सेस रहेको छ नि त्यो कपाल माफिया निन्जाको जुन कपाल रहेको छ त्यो सायद की टु सक्सेस बनिरहेको छ बढिया राम्रो कमब्याक हालै जसरी माफिया निन्जा बसिरहेका छन् अनि यहाँ गेम निकालेको छ भनौँ न दुईवटा म्याच बिग्रिए तापनि जुन वेमा आउँदैछ काम एन्ड कम्पोज वेमा खेलिरहेको छ टिम डिआरएस फर्स्टको दुईवटा म्याच उनीहरूले चिल वेमा लाने कोसिस गरे अनि दुईवटा म्याच बिग्रिएपछि अन सिरियस नोटमा खेल्ने बित्तिकै फेरि बेटर रिजल्ट 4 म्याच सर्भाइभिङ छन् उनीहरूसँग क्लासमा क्याजुअलिटी फेस गर्नुपर्ने सिचुएसन रहेको थिएन सिमिलर हिजोको जस्तो गेम प्लेमा चाहिँ फेरि पनि बाक हुँदैछ टिम डिआरएस फर्स्ट पोजिसन अरूले खोज्न आउने बित्तिकै डिआरएस के भन्छन् होइन कपाल बाँध्नै पर्ने हुन्छ भनेर चाहिँ सायद प्लेयरले यहाँ गेम निकालेर देखाइदिएका छन् वेल प्लेड टिम डिआरएस एन्ड अरू टिम्सहरूको पनि हामी हेर्ने नै छौँ लास्ट मोमेन्टसम्म हेर्न मजा आइरहेको थियो सिलको टिमको तर्फबाट स्पटिङमा चाहिँ अलिकति कमी मङ्गोलिया कि नेपाली टिम यहाँ म्याक्सिमम कमान्ड यहाँ भाइब्सको टिमले समातेर बसेको छ नेक्स्ट सर्कल फर्मेसनको पक्कै पनि यहाँ दुईटी टिमले वेट गर्नेवाला छन् भाइब्ससँग युटिलिटिज कति छ यो कुराले धेरै म्याटर गर्नेवाला छ स्मोक यदि बचाएर राखिएको थियो भाइब्सको लागि जोनसम्म जान अलिकति सजिलो हुन्छ कि भन्ने एउटा एक्सपेक्टेसन हो भने जसको डिफ्रेन्ट डिरेक्सनमा प्लेयरलाई पठाइएको छ गल्डेस एउटा डिफ्रेन्ट एङ्गलबाट हेर्ने कोसिस गरेछन् यदि किलर र प्रवीण त्यो साइडबाट आउनको लागि ट्राई गर्छन् गल्डेसको चपेटामा पर्न सक्छ M249 पनि रहेको छ हातमा लगातार स्प्रे उनको तर्फबाट एक्सपेक्ट गर्न पाइयो भने एभिली र जल हाई ग्राउन्डको एरियाबाट अर्को एउटा डिफ्रेन्ट डिरेक्सन जहाँ जिगल अभाइलेबल रहेको छ एयर ड्रपको कभर जिगलसँग अहिलेको लागि थियो भने हामी यहाँ देख्न सक्छौँ जिगल एउटा एयर ड्रपको कभरमा गल्डेस एउटा डिफ्रेन्ट डिरेक्सनमा एन्ड एभिली एउटा डिफ्रेन्ट डिरेक्सनमा छन् तिनैतिरबाट चाहिँ हेर्ने कोसिस गरिएको छ भाइब्सलाई सायद मैले सम्भावना अलिकति कम देखिराखेको छु युटिलिटिजले धेरै नै रोल खेल्न सक्छ यदि भिजन ब्लक गराउन सक्छन् भाइब्सको टिमको तर्फबाट सायद भएको भए अहिलेसम्म 2-4 वटा युज हुनेवाला थियो अनि त्यहाँ फालिएको पनि छ अगाडि ब्लक गर्नको लागि ट्राई गरियो ऱ्यान्डम स्प्रे आउनेवाला छ स्ट्रेट यदि टिम जान्छ भने पनि कतैबाट जाने चान्सेस मैले देखेको त छैन हेरौँ एकजना प्लेयरलाई डाउन निकाल्न सक्छ भने त्यो सायद प्रेसरमा जिसको टिमलाई हराउन चाहिँ सक्नेवाला छन् आफू पनि नक फेस नगर्नुपर्ने हुन्छ तर भन्न मात्र सजिलो सायद नक फेस नगरिकन टिमलाई अगाडि बढ्ने पोसिबिलिटिज अलिकति कम नै रहेको छ जोल डिफेन्ट एक्सनबाट एङ्गलबाट जाँदै जिगल गर्ने बित्तिकै आफूले बनाउनको लागि ट्राई गरेर जिगलको तर्फबाट सर्ट दियो त्यहाँ सर्ट कनेक्सन आउनेवाला छ दोस्रो प्लेयर पनि डाउन रहनेवाला छ एन्ड देयर वी गो नेपाली टिम ओपी इन द कन्टेक्स्ट यहाँ फेरि पनि भाइब्सको टिमले अर्को एउटा जलवा देखाइदिनेवाला छ जहाँ मङ्गोलियन टिमलाई पछाडि पारिएको छ लाइक सिचुएसन हेर्दाखेरि चाहिँ अनलाइकली भइसकेको थियो एन्ड देन म पनि मतलब भनौँ न ओके सायद गयो कि यो फाइट लागिसकेको थियो बट नो भाइब्सले यहाँ लास्टको मोमेन्टमा किल विथ भाइब्स जुन उनीहरूको मोटो रहेको थियो त्यसलाई चाहिँ देखाएको छ ह्यासट्याग नेपाल FTW फेरि पनि यहाँ चल्नेवाला छ दोस्रो टिम बनेको छ दुईटा चिकन डिनर निकाल्ने मध्ये भाइब्स दुईटा चिकन डिनर डिआरएस दुईटा चिकन डिनर नेपाली डोमिनेसन कन्टिन्यू चलिरहेको छ ब्याक टु ब्याक 5 म्याचेसहरू नेपालीले आफ्नो खातामा पारिसकेको छन् वाउ यो सिनको लागि नै हामी यहाँ प्रिटेन्ड थियो तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो एन्ड सायद वर्थ इट म्याच यहाँ पुगेको छ एट द एन्डमा कपाल अफ डिसएपोइन्टिङ मुभ्सहरू गएको थियो बट स्टिल कहाँ सक्नु मुटु नै हातमा होला जस्तो सिचुएसन सचिनले फेरि घन्टी बजाउनेवाला छन् टङ्की टङ अब नै यो नेट पनि कनेक्ट हुन चाहिँ पुगेको छ समहाउ बट स्टिल भाइब्सको टिमको पुस अलिकता यहाँ गाह्रो पर्नेवाला छ रिजन तपाईँले देख्न सक्नुहुन्छ सिल लाइनको जुन एङ्गल छ नि त्यो सबसे बेस्ट छ एन्ड देन भाइब्स नक फेस गरेको थियो प्लेयर रिभाइभ गर्ला स्मोक छ त्यहाँ बट जोनको क्लोजिङले एफेक्ट गर्छ कि भाइब्सलाई एज असासिनले रिभाइभ पाउन सक्छ नि स्मोक्स रहेको हुँदा बट एउटा नेटले गेम ओभर पनि हुनसक्छ भाइब्सको टिम आफ्नो प्लेयरलाई बचाउनको लागि ट्राई गर्न सक्छन् त्यहाँ देख्न सक्छ जसले के गर्छ भिजन ब्लक भएको होला फ्युचर स्टेसनले त्यो एङ्गलबाट सायद देख्छन् जस्तो चाहिँ मलाई लाग्दैन रिच पनि रहेको थियो किलर ओके गर्दैन सक्छ प्लेयरले ओपनमा उक्लिन्छन् सर्ट दिन्छन् एन्ड इन्स्ट्यान्ट किल सेक्योर पनि गरिएको छ सिल लाइन जुन वेमा भाइब्सको अगेन्स्टमा गाह्रो बनाउँदै थियो सायद त्यो गाह्रोलाई चाहिँ किलर म छु अगाडि खडा छु म पनि एक जमानामा चाहिँ टप फ्र्यागरको रूपमा चाहिँ देखेर आएको हो भनेर चाहिँ उनले पनि फिल गराउँदैछ इनफ्याक्ट मलाई हरेक म्याचमा नेपाली टिम्सहरूको पर्फर्मेन्स देखेर चाहिँ एकदमै खुसी लागिरहेको छ पोटेन्सियल रहेको टिमहरूकै तर्फबाट नाम आइराखेको छ हरेक म्याचमा कुनै न कुनै नेपाली टिम छाप छोड्ने कोसिस गर्दैछ भने फ्युचर स्टेसन
ओके पेसेन्स लेभल भएको टिम रहेको थियो अनि 1 नेट 2 नक यहाँ निकालिनेवाला छ प्रवीणको म्याजिकल नेट यहाँ देखिएको थियो भने एफएसको लागि कम्प्लिटली 2 म्यानमा गेम चेन्ज भएको छ अहिलेको लागि घुम्दै फिर्दै यहाँ भाइब्सको टिम निस्किन सक्ने चान्सेस रहेको थियो अहिलेलाई लभीमा काइन्ड अफ सिमिलर सिचुएसन इनफ्याक्ट सबैभन्दा फाइदा भाइब्ससँग नम्बर 3 म्यान सर्भाइभिङ रहेको छ 3 जना प्लेयर बाँकी रहेको छ 2v2v3 चाहिँ रहेको छ नेक्स्ट सर्कल एन्ड 14 मिटर जानु छ सिल 9 को टिमलाई क्लोजिङको लागि थोरै टाइम दिँदैछु भाइब्ससँग कि एज छ एन्ड आई थिङ्क यस एज छ भनेपछि भाइब्सको टिमको लागि गेम जानुपर्ने हुन्छ 17 किलको जुन अहिलेसम्म रेकर्ड बनेको छ त्यो आरामले तोड्न सकेको छ 16 किल टिमले निकालिसकेको छ एफएसको पोजिसन भाइब्सलाई थाहा छ एन्ड देन मलाई ओके बट घन्टी बज्यो फेरि। घन्टी बज्न पुगेको छ हामीले देखिएको थियो बट नक पनि निकालेको छ हामी नोट गर्न सकिन्छ बट भाइब्सको टिमले त्यो प्लेयरलाई रिभाइभ गर्छ जस्तो मलाई लाग्दैछ भने हेरौँ फ्युचर स्टेसन दे आर गोइङ फर द पोस्ट दे आर गोइङ फर द पोस्ट माइट नट बी अ गुड डिसिजन बिकज सिल लाइनले अफ गार्ड समात्न सक्छ सिल लाइनको पोजिसन यहाँबाट अब कम्प्लिट रिभिल छ भाइब्सको टिमको लागि गाह्रो नपर्नुपर्ने प्लेयर ढुङ्गामाथि चढेर सर्ट दिने कोसिस गरेको थिए बट सम एक नक चाहिँ निकाल्न सफल रहे यहाँ भाइब्सको टिमको थ्रुबाट बाबाको पोजिसन थाहा छ एन्ड देन सिल 9 लाई गेमबाट बाहिर निकालेको छ प्रवीण 5 किलको साथमा यहाँ अलरेडी बसिरहेको छन् अब फ्युचर स्टेसनको प्लेयर ओभर अफ गार्ड समातिनेवाला छ एक नक 17 किल यो 18 मा कन्भर्ट भइसकेको छ भन्दा हुन्छ भने लास्ट प्लेयर बाबा बसेको छ उनलाई जुनले यसै पनि खानेवाला छ इफ नट यहाँ खानेवाला छ भाइब्सको टिमले भाइब्सले किल विथ भाइब्स जुन आफ्नो स्लोगान थियो त्यो प्रुभ गरेर देखाएको देख्न सकिन्छ यहाँ भने वाउ आज नेपाली टिम के खाएर खेल्दैछन् हामीलाई थाहा छैन बट जे खाएर खेल्दैछन् घन्टी बजाउँदैछन् घन्टी बजाउँदैछन् भनेपछि असासिनले घन्टी बजाए अरूको छुट्टी भयो भने यस्तै यहाँ भइसकेको छ घन्टी बजाउनुको रोल छुट्टी दिएको एन्ड अभियसली यहाँ #1 समातेको छ रियल्ली एप्रिसिएट गर्नुपर्ने कुरा हो यो नेपाली टिमको आज किल वाइज डोमिनेसन एक्सपेक्ट गरेको थिइनँ कि मैले यो लेभलको गन गेम देखाएर टिमले खेलेर देखाउँछन् नेपाली टिम जब भरे पोटेन्सियल देखाउँदैछ सायद इन्फ्रास्ट्रक्चर बिस्तारै डेभलप हुँदैछ